Magnetic properties. Good morning. Good morning, sir. Morning, sir. Morning. Sir, त्यो अल्टरनेटिङ करेन्टको चक कल सकेको थियो। ए ल गुड। त्यसपछि त अब Sir, प्योर Sir. म्याग्नेटिक हजुर। एउटा दुईटा न्युमेरिकलमा प्रब्लम आयो के भन्दिनु ल चिन्ता नगर न। प्रब्लम त आउँदै भएन नि अब। के रे कान्छा भन। सर हामीले प्यारलल रेजोनेन्स सर्किट पढ्नु पर्छ कि नै? प्यारलल पर्दैन बाबु। दुःख नपाऊ। क्वेशन त छ है, क्वेशन सोधिरा। अनि प्यारललको पनि क्वेशनहरु दिएको छ। सोधे छैन सर क्वेशन मलाई। त यस्तो के बाबु। अलि पहिला अलिकति अपडेट गर्नुपर्ने पनि छ मोड्युल है। पुरानो क्वेशन दिएको छ तर सोधे छैन। त्यही भएर क्वेशन चाहिँ सोधेको त्यो नहेर पढ। तिमीले आफूले प्लसमा के पढ्ने भन्ने अलिअलि आइडिया त हुन्छ नि बाबु। सर त्यो इन्डक्सन कोइलमा जुन हामी युज गर्छौं नि के रे इन्डक्सन कोइल त्यो चाहिँ सर एसी को लागि युज गर्ने हो नि त। अनि युज त्यसले कन्भर्ट गराउँछ नि बाबु पछि लो पोटेन्शियल टु हाई पोटेन्शियल गर्नलाई अथवा हाई टु लो गर्नलाई एसी को लागि हो कि डीसी को लागि हो? एसी को लागि स्विच को अन गर्ने अफ गर्ने देखेनौ त्यहाँ छ नि त डिफरेन्ट त्यही त तर बुकमा चाहिँ सर त्यो डीसी को लागि भनेको छ के क्वेशन हैन यस्तो हो के त्यहाँ कन्भर्टर हुन्छ के कनेक्सन गर्ने त हामी एसी मा हो हैन एसी लाई कन्भर्ट गराएर डीसी मा युज गराउने हो के स्टेडी टाइप को पछि बनाउनलाई है सर तर क्वेशन पढिरहेछ एन इन्डक्सन कोइल इज युज्ड टु अनि अप्सनमा दिएको छ कन्भर्ट एसी इन्टु डीसी कन्भर्ट डीसी इन्टु एसी स्टेप अप अ डीसी भोल्टेज स्टेप अप एन्ड स्टेप डाउन एन एसी भोल्टेज अनि अप्सनमा दिएको छ सी स्टेप अप अ डीसी भोल्टेज स्टेप अप डीसी भोल्टेज ठिकै छ त डीसी लाई स्टेप अप गर्छ त्यसले ए के डीसी त हैन के एसी एसी लाई मिलाउ न त्यहाँ मिलाउ त्यसलाई है हजुर अनि अरु क्वेशनहरुमा त्यो स्टेप अफ कन्डक्ट इन्डक्टर भनेर दिएको छ यो क्वेशनहरु कसरी डिल गर्ने हो कस्तो एकदम क्लियर आछ नि बाबु तिम्रो करकार भएर आयो फेरि भन त यो क्वेशनमा के इज अल्टरनेटिङ करेन्टको क्वेशनमा डिस्चार्जिङ एन्ड चार्जिङ अफ इन्डक्टर भनेर क्वेशनहरु रहेछ त्यो कसरी डिल गर्ने हो त्यसलाई म सिकाउँछु नि त्यसमा सर अनि हजुरले जो भन्नुभएको थियो कि इन्डक्टिभ सर्किटको लागि त्यसको पावर फ्याक्टर चाहिँ 0 हुन्छ हैन 0 तर चाहिँ बुकमा चाहिँ लो भनेर लेख्दैछ नि के लो त हैन बाबु प्योर इन्डक्टर छ भने त अब 0 किन पाई/2 को कुरो हुन्छ यहीबाट बुझ न 5π/2 भइसकेपछि त त्यहीबाट अब cos पावर फ्याक्टर भनेको cos phi हो कि हैन हो हजुर सर त्यही भएर अब यसलाई 0 भन्ने अर्थमा पर्फेक्ट इन्डक्टर नभएर लो भेरी लो भन्ने अर्थलाई त अब त्यहाँ लिन सकिन्छ यदि 0 छैन भने हैन 0 छ त्यसै 0 जाने हो अब 0 छ भने त त्यसमा शंकै छैन के बुझौ हजुर सर हुन्छ अब सुन न त म सुरु गर्छु यहाँनिर हामी म्याग्नेटिक सर हिजो हजुरले डिफरेन्स भन्ने भन्नुभएको थियो सर के बाबु डिफरेन्स त्यो सोलेनोइड इन्डक्टर र कोइल त्यही त यस्तो भयो के इन्डक्टर भनेको इन्डक्टेन्स र लिनियरको के भयो भन्दा यहाँनिर मेन इन्डक्टिभ कोइलर यो भनेको कुनै सर्टेन लेन्थको यसलाई हामी इन्डक्टर भन्यौ डिफरेन्स भने त्यस्तो हुने भएन नि सोलेनोइड भनेको के हुन्छ लङ इन्फाइनाइट लेन्थको यो चेन टाइपको हामी सोलेनोइड भन्यौ है लार्ज सोलेनोइड अब इन्डक्टर यही भयो नि यसमा यो त यही त भयो नि सोलेनोइड मैले भन्न खोजेको त्यो छ नि त्यो करेन्ट पास भनेर सोध्ने भन्ने त हुँदैन नि त यहाँनिर जस इन्डक्टर भनेको तिम्रो सिम्पली सानो यो टाइपको मेटेरियल हामी इन्डक्टर एउटा चिप्सलाई इन्डक्टर भन्यौ लङ यसमा के हुन्छ एक्सिस पनि भएको लार्ज इन्फाइनाइट लेन्थको यो कोइल यस्तो मेटेरियललाई के भन्ने त सोलेनोइड भन्ने त्यसलाई सर्कलमा बेन्ड गर्यो भने टोरोइड भन्ने यही कुरा त हो नि सर भनि पछाडी हैन मतलब हरेक जुन सर्कुलर कोइल हुन्छ नि त्यसमा चाहिँ हामीले करेन्ट पास गर्दाखेरि म्याग्नेटिक फ्लक्स बन्छ भन्ने चाहिँ हुँदैन हैन अब यस्तो हो फ्लक्स त यस्तो अलि विक हुन्छ बाहिर जाँदा अलि बढी यो लेन्थको छ भने अथवा सामान्य कोइलिङ छ भने हुँदैन भन्ने कुरा अब त्यो सोलेनोइडको आउटसाइड हुँदैन भन्नुभन्दा पनि अलमोस्ट भेरी विक हुँदै जान्छ भन्ने कुरा हो नि त लार्ज सोलेनोइडमा है थ्यांक यू सर हुन्छ अब म सुरु गर्छु अहिले सोध्दै पनि जाउला नि है
हामी सर एउटा क्वेसन छिटो भन नि त। सर नन युनिफर्म फिल्डमा स्टेसनरी वायर राखेको छ भने करेन्ट फ्लो हुने कि नहुन्छ? नन युनिफर्म फिल्डमा हजुर सर। नन युनिफर्म फिल्डमा अब हुँदैन भन्न त पाइँदैन, तर यस्तो हुन्छ कि अब नन युनिफर्म भनेको अब भेरिएबल टाइपको छ भने हैन, भेरिएबल फिल्डमा अब एउटा एकनासको फ्लक्सले चेन्ज आउँदैन, त्यसले गर्दा त्यो एउटा घट्ने बढ्ने भन्ने टाइपको एउटा बढ्नेलाई घट्नेले घट्नेलाई बढ्नेले क्यान्सल गर्दाखेरि अब कुन इफेक्ट कस्तो छ कुन टाइपको छ भन्ने कुरा हो। त्यसरी ठ्याक्कै यही भनेर डिल गर्न मिल्दैन त्यसमा। सर त्यहाँ नन युनिफर्म भनेर मात्र भएन हैन, भेरिएबल नन युनिफर्म यस्तो हो के नन युनिफर्म भन्दा पनि फिल्ड त यस्तो नि बाबु, नन युनिफर्म भनेको त बढ्दै जानेलाई पनि अब चेन्जिङ फिल्ड भन्नु पर्यो, घट्दै जानेलाई पनि चेन्जिङ फिल्ड भन्नु पर्यो। अब त्यो अब डिस्कन्टिन्युअसमा बढ्दै घट्दै बढ्दै गर्दै घट्ने टाइपको हुनु भएन के। हुन त तिम्रो चेन्जिङ फिल्ड भनेकै नन युनिफर्म फिल्ड त हो नि हैन र? हो र सर। जस्तै तिमीले भन्न खोज मैले तिमीले के बुझ भन्दा यो कुनै नर्थ पोल लगायो हैन, नर्थ पोलले अब जस्तै यो कोइलको नजिकै ल्यायो भने यसमा के कन्स्टेन्ट फिल्ड दिने हो कि यसले फिल्ड बढाउँदै लग्ने हो? यहाँ चाहिँ हो त्यही कुरा त्यसरी बुझ न है। नन युनिफर्म मतलब यस्तो हो के कन्टिन्युअस डिस्कन्टिन्युअस भइराख्ने टाइपको लागि त्यसरी चाहिँ त्यसमा डिल गर्न मिल्दैन भन्न खोजेको मैले है। ल अब सके म्याग्नेटिक प्रपर्टिज पढ्नुपर्छ सर। हजुर म्याग्नेटिक प्रपर्टिज नि पढ्नुपर्छ हामीले। अलिअलि जान्नु पर्यो भाइ बहिनीहरू, किन भन्दा खासै त्यति धेरै डेप्थमा त नजाऊ। तिमीले के जान्नु पर्यो भन्दा टाइम पिरियडका कुराहरू, कटिङका कुराहरू, बेन्डिङका कुराहरूलाई डिल गर्न सिक्नु पर्यो। अनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, न्युट्रल पोइन्ट जति चाहिन्छ त्यतिलाई लिएर म डिस्कस गर्छु क्या है। सर चार्जिङ एन्ड डिस्चार्जिङ अफ क्यापेसिटर पनि भन्दैन होला? भन त क्यापासिटरमा पर्दैन। क्यापासिटर दुईटैलाई काम लाग्ने गरी उही क्यू को ठाउँमा आई हुन्छ भन्ने टर्ममा म सिकाउँछु क्या है त्यसलाई। जस्तै करेन्टमा आई हुन्छ त्यहीमा क्यू हुन्छ चार्जमा, खास एउटामा पढेपछि अर्कोलाई हुने गरी नै पढ्ने भन्ने तरिकाले पढौँला नि त है। भन सर एउटा क्वेसन छ भनौँ। भनिहाल त अब सुरु गरौँ कि भनेर। कोइल अफ इन्डक्टेन्स 8.4 मेगा इन्डक्टेन्स 8.4 हेनरी। के छ मिली हेनरी? हेनरी के छ? मिली हेनरी। मिली हेनरी। अनि 6 ओम। अनि के भन त? रेजिस्टेन्स 6 ओम। रेजिस्टेन्स 6 ओम कनेक्टेड टु द 12 भोल्टेज ब्याट्री। 12 भोल्ट ब्याट्रीसँग कनेक्सन गरिएको छ। 1 एम्पियर करेन्ट गएपछि एप्रोक्स टाइम कति हो भनेछ? 1 त्यही उयो त तिमीलाई यहाँनिर भन्नु नि 1/√L त्यही चार्जिङको केसमा मैले यसलाई त्यसमा सिकाउँछु के कुरो बुझौ। 1 यसमा I = I नट अनि यसमा चार्जिङ डिस्चार्जिङ छ, दुईटा फर्मुला यो रिलेसन क्यापासिटर सँगै रिलेट हुने गरी सिकाउँला के तिमीलाई। यो I = I नट 1 - (e⁻t/RC) R र C मा अथवा T/LR अथवा √LC भन्ने हुन्छ के तीनटा। अनि डिस्चार्जिङको केसमा I = I नट e⁻t/RC अथवा उता क्यापासिटरमा चार्जमा पनि के हुन्छ भन्दा Q = Q नट 1 - (e⁻t/RC). थोरै एउटा न्युमेरिकल टाइपको छ, धेरै डेप्थमा यसलाई गइराख्नु पर्दैन, कति चाहिने भन्ने पोइन्टलाई म दुईटैलाई रिलेट गर्ने गरी सिकाउँछु के कुरो बुझौ। अब सुरु गरौँ कि जस्तो लाग्यो के सर? एउटा मोडर्न फिजिक्स क्वेशन सोध्न पाइन्छ? हजुर पाइन्छ, किन नपाइनु भनिहाल फास्ट। अब मैले यहाँ फेरि धेरै सोध्यो, अब सुन्नु भएन। सर इफ द नम्बर अफ एक्स-रेज भन scattered at an angle 90 degree is 75. Number of X-rays scattered at the angle of 90 degree is angle ले फरक पार्दैन बाबु। फरक पार्दैन सर? एंगल ले फरक पार्दैन। सिधै तिमीले इनर्जी सोध्यौला HF hc/λ गर्दौ। ओके इनर्जी हैन सर, के सोध्यो भन। if the number of X-rays is scattered at angle 90 is 75, then the number of X-rays is scattered at 60 degree is भनेको सर। त्यो एंगल ले फरक पर्दैन, त्यही नै हो। फरक पर्दैन सर? ल के राखेको छ अप्सन? अप्सन त्यही सर 100 75 25 त्यस्तै हो सर। पहिला जति थियो त्यति नै हो है। ल हुन्छ अब म सुरु गरे। अब यसमा हेर है त भाइ बहिनीहरु के छ भन्दा हाम्रो प्योर म्याग्नेटिजममा तिमीले बुझ्नु पर्यो पोइन्ट। सुन फर्स्ट च्याप्टर अलि बढी कुराहरू छन्, ती सबै कुराहरूमा गइराख्नु चाहिँ पर्दैन है भाइ बहिनी, किन भन्दा तिम्रो +2 भन्दा बाहिरतिरबाट त्यति धेरै अलिअलि केही कुराहरू त बेसिक जान।
नत्र टोटली पढ्दै नपढेको कुराहरुलाई नै ल्याएर त्यसै राख्दिने भन्ने त हुँदैन है ल अनि यहाँ के ल सुन त प्योर म्याग्नेटिजममा के चाहिने कुराहरु डिस्कस गरौँ पहिला यो कुनै एउटा बार म्याग्नेट छ भाइ पनि हेर यो बार म्याग्नेटमा कुनै सता बार म्याग्नेट नहुन इनिशियली कुनै एउटा सब्स्टेन्स छ म्याग्नेटिक मटेरियल छ फेरि म्याग्नेटिक सब्स्टेन्स छ यसले म्याग्नेटिक प्रोपर्टी किन शो गर्दैन भन्ने कुरा आउँछ के भाइ बहिनीहरु किन शो गर्दैन भन्दा यस्ता धेरै डोमेनहरु छन् यसमा यस्ता धेरै रिजनहरु छन् के एउटा एलाइनेसन एउटाले अर्कोलाई क्यान्सल गर्दै गर्दा नेट मोमेन्ट के हुन्छ नेट मोमेन्ट जीरो नेट इफेक्ट जीरो जब हामी म्याग्नेटाइजिङ फिल्ड एप्लाई गर्छौं नि म्याग्नेटाइजिङ फिल्ड एप्लाई गरिसकेपछि यसका डोमेनहरु अब एउटै लाइनतिर एलाइन हुन थाल्छन् बिस्तारै भने के यसले एउटा म्याग्नेटिक प्रोपर्टी अथवा म्याग्नेटिक मोमेन्ट डेभलप गर्दै जान्छ एउटा यस्तो कन्डिसन आउँछ कि फुल्ली एलाइन हुने कन्डिसन आउँछ यो फुल्ली एलाइन हुने यो कन्डिसनलाई भन्छ हामी सेचुरेटेड म्याग्नेट को बुझौ इट इज कॉल्ड सेचुरेसन सेचुरेसन भने के त सेचुरेसन भने के बुझौ सेचुरेसनलाई भन्न त पहिला मिक्स हुनु हो फुल्ली एलाइनेसन हुने पोइन्टलाई सेचुरेसन भनेको कम्प्लिट म्याग्नेटिक प्रोपर्टी शो गर्ने प्रोपर्टी जुन पोइन्ट आउँछ नि त्यसलाई सेचुरेसन पोइन्ट अब तिमीले यहाँ बार म्याग्नेटमा पहिला सुरुमा बुझ्नु पर्ने पोइन्ट म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर थोरै यहाँनिर बुझ त म्याग्नेटिक लाइन्स अफ फोर्स यो बार म्याग्नेटको यो नर्थ पोल छ भाइ बहिनीहरु यो साउथ पोल छ है अनि लाइन्स अफ फोर्स स्टार्ट्स फ्रम नर्थ पोल इन्ड्स एट साउथ पोल अनि म्याग्नेटिक लाइन्स अफ फोर्स को क्लोज लूप बन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स को क्लोज लूप हुँदैन म्याग्नेटिक लाइन्स अफ फोर्स को क्लोज लूप हुन्छ मतलब अब यसरी बुझ्ने के आउटसाइड द मैग्नेट लाइन्स अफ फोर्स यो त सोध्दिन सक्ने पोइन्ट छ है आउटसाइड द मैग्नेट मैग्नेट आउटसाइड लाइन्स अफ फोर्स को डाइरेक्सन भन त आउटसाइड द मैग्नेट लाइन्स अफ फोर्स नॉर्थ टू साउथ है सम्झिराख नॉर्थ टू साउथ अनि इनसाइड भनेर टोकेर सोधा छ दुई तीन चोटी इनसाइड द मैग्नेट साउथ टू नॉर्थ इनसाइड द मैग्नेट भने पनि सम्झिने साउथ टू नॉर्थ इम्पोर्टेन्ट पोइन्ट पनि छ इनसाइड द मैग्नेट नॉर्थ साउथ टू नॉर्थ अनि कुरा आउँछ भाइ पनि यहाँनिर अनि यस्तो भइदियो यो त इनसाइड आउटसाइड भयो अनि म्याग्नेटिक लाइन्स अफ फोर्स के दिन्छ भन्ने कुरा त सररमा भन्दिहाल्छु थाहा छ टेन्जेन्ट ड्रन कसको प्लिज त्यो टेन्जेन्ट ड्रन टु द लाइन्स अफ फोर्स tangent drawn to the lines of force gives the direction of कुनै पार्टिकुलर पोइन्टमा यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन हेर्नु पर्यो भने त्यो लाइन्स अफ फोर्समा खिचेको टेन्जेन्टले दिन्छ यो पनि देखिराख्नु परेन अनि कुनै दुईटा लाइन्स अफ फोर्सहरुले यो छ अर्को छ यो इन्टरसेक्ट हुन्छन् कि हुँदैनन् भाइ बहिनीहरु हुँदैन लाइन्स अफ फोर्स नेभर इन्टरसेक्ट इच अदर किन इन्टरसेक्ट हुँदैन भन्ने पोइन्ट यस्तो हो के र मानक कुनै दुईटा लाइन्स अफ फोर्स इन्टरसेक्ट भयो रे इन्टरसेक्ट भयो भने अनि यो लाइन्स अफ फोर्सले यसको टेन्जेन्टले यता देखाउँछ डाइरेक्सन अनि यसको टेन्जेन्टले यता देखाउँछ डाइरेक्सन एउटै पोइन्टमा दुईटा डिफरेन्ट फिल्डको डाइरेक्सन हुन पोसिबल छ कि छैन नट पोसिबल त्यही भएर टु लाइन्स अफ फोर्स नेभर intersect each other है दुईटा लाइन्स अफ फोर्स एक आपसमा इन्टरसेक्ट हुँदैनन् भन्ने अर्थमा यो बुझ्नु पर्यो टु लाइन्स अफ फोर्स नेभर इन्टरसेक्ट इच अदर अनि भाइ पनि यहाँ अर्को पोइन्ट तिमीले सम्झिनु पर्ने अर्को पोइन्ट अब के छ भन्दा टु लाइन्स अफ फोर्स नेभर इन्टरसेक्ट इच अदर अनि लाइन्स अफ फोर्स टर्ममा सम्झाएको अनि यो बार म्याग्नेटमा भाइ पनिहरु एउटा इफेक्टिभ लेन्थ र जियोमेट्रिकल लेन्थ भन्ने कुरा हुन्छ के इफेक्टिभ लेन्थ र जियोमेट्रिकल लेन्थ भन्ने हुन्छ ठ्याक्कै सुन न यो नर्थ पोल अनि यो साउथ पोल नेट इफेक्ट नेट फोर्स लाग्ने भनेको इन टु इन हुँदैन कि यसको जियोमेट्रिकल जुन इन देखि इन सम्मको यो इन देखि यो इन सम्मको लेन्थलाई हामी के भन्छौं यो इनलाई भन्छौं हामी जियोमेट्रिकल लेन्थ याद गरिराख यो के भयो जियोमेट्रिकल यो इन देखि यो इन सम्मको डिस्टेन्स जियोमेट्रिकल लेन्थ
अनि नेट इफेक्ट अलि थोरै यताबाट लाग्न सुरु गर्छ तिमीले बार म्याग्नेट हेर्यो भने पनि त्यहाँ पोइन्ट बनाइएको हुन्छ के यसमा भनेपछि यो भयो इफेक्टिभ लेन्थ अनि यो पोइन्ट सम्झिराख्ने इफेक्टिभ लेन्थ र ज्योमेट्रिकल लेन्थको रिलेसन के होला बराबर छ त छैन कुन बढी छ अब रेशियो सोध्यो इफेक्टिभ लेन्थ र ज्योमेट्रिकल लेन्थ भनेको 0.85 है भाइ मिनेट 0. हजुर माथिको इन्डलाई चाहिँ ज्योमेट्रिकल भन्ने अनि तलको चाहिँ इफेक्टिभ भन्ने हो तलको होइन के बाबु माथि तल त्यहाँ देखाउन मेरो यो छेउदेखि यो छेउसम्म त्यसको ज्योमेट्रिकल लेन्थ भयो भएन प्र्याक्टिकलमा गरेको थियौँ हामीले त्यस्तै हो त्यही त हो नि बाबु अनि थोरै अलि थोरै यतातिर त्यहाँ बार म्याग्नेटमा थोरै खोपे जस्तो बनाउँछ पोइन्ट बनाउँछ याद गरेर छौ त्यो भनेको पोइन्ट जस्तो बनाए नि त्यो भनेको इफेक्टिभ लेन्थ माथिको तलको भन्ने होइन के त्यस्तो मैले यहाँ दुईटै माथि देखाउँदा त्यहाँ बुझ्नु त्यसै नबुझ न यो छेउदेखि यो छेउसम्मकै इनलाई ज्योमेट्रिकल लेन्थ भन्ने है अनि जुन थोर नेट इफेक्ट लाग्ने यो जुन पोइन्ट जस्तो बनाए नि यो पोइन्टदेखि पोइन्टसम्मको लेन्थलाई इफेक्टिभ लेन्थ भन्छ के सर त्यो दुईटा पोल बीचको लेन्थ हैन खास पोल त्यही भयो नेट इफेक्ट लाग्ने पोल भनेकै यो हो के यो नर्थ पोल भनेर पोइन्ट गरिएको छ यसलाई साउथ पोल पोल त दुईटै पोल हुन् तर अब के हो भन्दा थोर यतातिर नेट इफेक्ट लाग्ने पोइन्टलाई नर्थ र साउथ पोल भन्यो नि हामी तपाईले त्यो नर्थ साउथ देखाउनु भएन त्यही भएर भनेको मैले त्यहाँ त लेख्दै थिएँ नि त नदेखाए पनि त म्याग्नेटमा बुझ्नु पर्छ नि तिमीले यति ठुलो भइसक्यौ हैन बार म्याग्नेट यसरी राख्दियो भने तिमी आफै बुझ्नु पर्दैन त्यहाँ नर्थ पोल साउथ पोल छ भनेर ल ठीक छ अब छोड्दो केही छैन अनि सुन नि यहाँ टर्महरु केही टर्महरु टिपिकल टर्महरु टक्क बुझ्दै पनि जानु पर्यो अनि यो रिलेसन जान है कुन धेरै छ ज्योमेट्रिकल लेन्थ किन त्यो इन्ड देखि इन्ड हो त्यो दुईटाको रेशियो कति भने 0.85 टाइम्स अब कुन बढी छ ज्योमेट्रिकल लेन्थ बढी छ है सर यस्तो किन हुने हो सर यस्तो हो मोमेन्ट भनेको सबैतिरबाट नेट इफेक्ट लाग्दाखेरि के हुन्छ भन्दा यहाँ त यो त मोमेन्ट भनेको भेक्टर क्वान्टिटी हो बाबु भेक्टर क्वान्टिटी हो भने अनि सबैको यहाँबाट नेट इफेक्ट भनेको सबैको कन्सन्ट्रेसन अहिले पोल स्ट्रेन्थमा म कुरा गरौँ नि पहिला एउटा टर्म बुझ त पोल स्ट्रेन्थ भनेको के हो त पोल स्ट्रेन्थलाई सानो यामले डिनोट गर्छौं यो पोल स्ट्रेन्थ भन्ने टर्मले नै बुझा के रेशियो चाहिँ इफेक्टिभ टु जियोमेट्रिकल होइन के रे बाबु रेशियो चाहिँ इफेक्टिभ टु जियोमेट्रिकल होइन हो त्यही त जियोमेट्रिकल बढी हुन्छ भनेपछि जान न कान्छा यत्रो छ कुन अलि बढी छ 0.85 टाइम्स जियोमेट्रिकल बढी छ है ल पोल स्ट्रेन्थ सुन त पोल स्ट्रेन्थमा अब तिमीले के बुझ्नु पर्यो भन्दा यो ठ्याक्कै पोल स्ट्रेन्थ भनेको तिम्रो आफ्नै लेमेन टर्ममा बुझ्दा पनि हुन्छ के कुन एउटा म्याग्नेट छ भाइ पिनहरु यो बार म्याग्नेट छ अनि यसले यो पोल छ नि यो पोलले बाहिर सराउन्डिङमा भएको जुन टेस्ट नर्थ पोललाई टेस्ट हामी यहाँ टेस्ट चाहिँ जस्तै इलेक्ट्रोस्ट्याटमा युनिट पोजिटिभ टेस्ट चार्ज भन्थ्यौ भने यहाँ के भन्छौं युनिट नर्थ पोल जस्तै हामी कम्पास निडलको युनिट नर्थ पोल लिँदै लाइन सपोज तिमीले स्कुल लेभलमा पनि गरे होला नि यहाँबाट त्यसरी लाइन्स कम्पास निडलहरु टक्क निडल डिफ्लेक्ट भएको देखायो हैन भनेपछि त्यसलाई यसले यो जुन छ नि यो पोलले कति फोर्स एप्लाई गर्न सक्छ उसको कति स्ट्रेन्थ छ भन्ने कुरा अनि यसरी बुझ कि यो पोल स्ट्रेन्थ केमा डिपेन्ड गर्छ भन्ने पोइन्ट इम्पोर्टेन्ट छ कि तिमीहरुलाई पोल स्ट्रेन्थ केमा डिपेन्ड गर्छ क्रस सेक्सन यो बार म्याग्नेटको यति क्रस सेक्सन एरिया हुँदा जति पोल स्ट्रेन्थ छ नि क्रस सेक्सन एरिया अलि बढ्यो भने त पोलको स्ट्रेन्थ पनि त बढ्न जान्छ भने यसरी बुझ्ने के सिम्पली पोल स्ट्रेन्थ डिपेन्ड्स अपन क्रस सेक्सनल एरिया ए पोल स्ट्रेन्थलाई चेन्ज ल्याउने भनेकै क्रस सेक्सन एरिया हो है डाइरेक्टली प्रोपोर्सनल टु ए भनेको क्रस सेक्सन एरिया अब तिमीलाई यही क्वेशन सोध्छ क्रस सेक्सन एरिया यस्तो भन्दियो कुनै एउटा बार म्याग्नेटलाई इन लेन्थ 2:1 पार्टमा कट गर्यो ल यो 2 पार्ट भयो यो 1 पार्ट हुने गरी कट गर्यो देन द रेशियो अफ देयर पोल स्ट्रेन्थ भन्छ पोल स्ट्रेन्थको रेशियो के दिने त 1:1 किन तिमीले क्रस सेक्सन एरिया चेन्ज गरेको त होइन नि त त्यही भएर क्रस सेक्सन एरियालाई चेन्ज गर्दा मात्र यसको पोल स्ट्रेन्थ चेन्ज आउँछ अब यसरी 2:1 को रेशियोमा कट गर्दाखेरि पनि पोल स्ट्रेन्थ त उही नै रहन्छ 1:1 सोधेको क्वेशन हो मैले ल्याङ्ग्वेज लेखिन बुझिहाल्छौ है कुरा बुझ्यौ पनि डिपेन्ड गर्ने भएन नि सर एरिया अफ क्रस सेक्सन मात्रै डिपेन्ड गर्छ भन्ने अनि मोमेन्टको कुरा आउँछ फेरि म्याग्नेट तिमीले इलेक्ट्रोस्ट्याट पढे भएको छ कि छैन रे हैन
ल त्यता सुन त सेक्सन एरियाको के भन्नुभयो रे क्रस सेक्सन एरियामा डिपेन्ड गर्छ भने मैले है ल सुन अब डाइरेक्टली हैन सर डाइरेक्टली गर्छ हैन सर अनि यसमा हेर त अनि यो म्याग्नेटिक मोमेन्ट यसरी सेम पोइन्ट सम्झिने के तिमीलाई हेर त इलेक्ट्रोस्ट्याटमा डाइपोलमा पनि एकैचोटि यहीँबाट पढ्न नपर्ने गरी म सम्झाउँछु है त हौ सुन यस्तो हुन्छ बार म्याग्नेटको यसमा पोल स्ट्रेन्थलाई बार म्याग्नेटमा हामी स्मल एम लियौ नि पोल स्ट्रेन्थ इज इक्विभ्यालेन्ट टु इलेक्ट्रिक डाइपोलको चार्ज हुन्छ क्यू है स्मल एमलाई केसँग इक्विभ्यालेन्ट गर क्यू सँग अनि म्याग्नेटिक यो मोमेन्ट छ नि म्याग्नेटिक मोमेन्ट बार म्याग्नेटको डाइपोल म्याग्नेटिक डाइपोल मोमेन्ट छ भने इलेक्ट्रोस्ट्याटमा यसलाई इलेक्ट्रिक डाइपोल मोमेन्ट पी सँग रिलेट गरेर कुरो बुझ्यौ हेर है यहाँ रिलेट गरेको कुरा यति नोटेसन चेन्ज गरेर बुझे मात्रै भयो कि तिमीहरूले योसँग रिलेट गर अनि इलेक्ट्रोस्ट्याटमा हामी के लिन्थ्यौ कन्स्टेन्ट के मतलब 1/4πε0 लिन्थ्यौ नि कन्स्टेन्ट हो यो 1/4πε0 यो कन्स्टेन्ट लिन्थ्यो भने उतातिर हामी कन्स्टेन्ट μ0/4π लिन्छौं के त बार म्याग्नेटमा है कुरा बुझ्यौ यो बुझेन सर अब यो त बुझाउने बाँकी छ त इलेक्ट्रोस्ट्याटमा 1/4πε0 कन्स्टेन्ट लिन्छौं यो त बुझाउनु पर्ने भन्दा पनि थाहा हुनुपर्ने कुरा छ नि त यो हैन र जस्तै तिमीले चार्जको फोर्स कन्स्टेन्ट के लियौ फोर्स इक्वल्स टु q1 q2/1/4πε0 कन्स्टेन्ट राखेको हैन हजुर सर त्यो 0.85 चाहिँ के को लेख्नु भएको थियो कस्तो रे माथि त्यो 0.85 अनि भर्खर आयौ क्या तिमी नाइ के सर त्यो रेशियो लेख्नु भयो के लेख्नु भयो जियोमेट्रिकल लेन्थ भनेको यो छेउदेखि यो छेउसम्मको डिस्टेन्सलाई मैले के भने यो चाहिँ भन्नु यो जियोमेट्रिकल लेन्थ अनि थोरै नेट इफेक्ट लाग्ने पोइन्ट अलि यता छ पोलहरु त्यही पोल देखिको डिस्टेन्सलाई इफेक्टिभ लेन्थ अनि कुन धेरै छ जियोमेट्रिकल धेरै छ हो दुईटाको रिलेसन रेशियो 0.85 आउनु भयो के कुन धेरै भयो 0.85 टाइम्स जियोमेट्रिकल लेन्थ धेरै छ के इफेक्टिभ भन्दा भनेको ल अब सर पोल स्ट्रेन्थको युनिट के भन्नुभयो सर पोल स्ट्रेन्थ भनेको एरिया अफ क्रस सेक्सनमा डिपेन्ड गर्छ भने मैले के युनिट यस सर युनिट त पोल स्ट्रेन्थ भनेको आईए हुन्छ आईए भनेपछि अब तिमीले यहीबाट बुझ्न एम्पियर अहिले म भनौला त्यसलाई पक्का यहाँ मेरो एउटा सर यहाँ पी भनेको के हो सर ए सुन न केटा अब म भनिरहेको छु त यो यसमा बार म्याग्नेटमा पोल स्ट्रेन्थ स्मल एम हुन्छ भने यो कुरालाई चार्जमा सुन न पहिला सुनेपछि अनि पछि आइरा हुन्छ भने पोल स्ट्रेन्थलाई स्मल एमले त गरेर त कसको थियो सरोज भाइ सुशीला ल अब यसमा हेर यहाँ के आउने भयो भन्दा यसरी रिलेट गर्न सिकाएको के तिमीलाई यहाँ टिप नोटेसन बुझ्यौ भने इलेक्ट्रिक डाइपोल पनि तिमीलाई क्लियर हुन्छ भन्ने सिकाए मैले बार म्याग्नेटमा पोल स्ट्रेन्थ स्मल एम हो भने चार्ज त्यसमा इलेक्ट्रिक डाइपोलमा चार्ज एम सँग इक्विभ्यालेन्ट हुने गरी चार्ज बुझाइ अनि यहाँ बार म्याग्नेटको म्याग्नेटिक मोमेन्ट क्यापिटल एम लिन्छौ भने यतातिर डाइपोलमा इलेक्ट्रिक डाइपोल मोमेन्ट भन्छ क्या पी इलेक्ट्रिक डाइपोल मोमेन्ट पी अनि इलेक्ट्रोस्ट्याटमा कन्स्टेन्ट के लिन्छौ भने के भनेको 1/4πε0 कन्स्टेन्ट लिन्छौ भने इलेक्ट्रोस्ट्याटमा म्याग्नेटिजममा त्यो कन्स्टेन्ट μ0/4π लेखिन्छ भने यति बुझ त अहिले नोटेसन यति चेन्ज गरेर एउटा यता म्याग्नेटिजममा युज हुने फर्मुलालाई तिमीले इलेक्ट्रिक डाइपोलमा पनि बुझे हुन्छ भनेर दिन खोजेको छ मैले आइडिया है अब सुन यहाँनिर यस्तो कन्डिसन आइदियो कि अब बार म्याग्नेटको म्याग्नेटिक मोमेन्ट म्याग्नेटिक डाइपोल मोमेन्ट म्याग्नेटिक डाइपोल मोमेन्ट अथवा सिम्पली म्याग्नेटिक मोमेन्ट भनिन्छ क्यापिटल एम इक्वल्स टु भाइ पिनेहरु प्रोडक्ट अफ पोल स्ट्रेन्थ अफ इच पोल प्रोडक्ट अफ पोल स्ट्रेन्थ अफ इच पोल एन्ड सेपरेसन बिट्विन दिस टु पोल इच पोल र ती दुईटा पोल बीचको सेपरेसन m इन्टु 12 यो 12 नै लिनुपर्छ भन्ने लजिक केही पनि होइन है भाइ पिनेहरु हेर डाइपोल म्याग्नेटिक डाइपोल मोमेन्ट m इक्वल्स टु के भने डिफाइन गर प्रोडक्ट अफ पोल स्ट्रेन्थ अफ इच पोल एन्ड सेपरेसन बिट्विन दिस टु पोल्स अब यहाँनिर 12 लिनुकै लजिक के हो भन्दा यस्तो हो के हेर
सर ट्रुयालै किन लिएको भन्ने सोध्न सक्छौ। ट्रुयालै लिनुको लजिक के हो भन्दा अब यहाँ यसरी बुझ्नु पर्यो, ट्रुयल नै लिनुको लजिक भाइ बहिनीहरु यो बार म्याग्नेटको इफेक्टिभ लेन्थलाई ट्रुयल किन लियो भन्ने कुरा आयो भने यो मिड पोइन्टबाट एक्सियल लाइन इक्वेटर लाइनका क्याल्कुलेसनहरु रहन्छन्। त मिड पोइन्टबाट लिँदा यल लिन सजिलो होस् भन्ने अर्थमा यदि यल लियो भने L/2 गर्नु पर्यो, नत्र त्यो भन्दा अरु केही लजिक छैन है। भनेको इफेक्टिभ लेन्थलाई यो लिनुमा अब यति बुझ्छ। अनि अब यसमा फेरि यही कुरा हेर, तिमीलाई इलेक्ट्रोस्ट्याटमा पनि काम लाग्ने गरी पढ। उता इलेक्ट्रोस्ट्याटमा के हुन्छ भन्दा जस्तै यहाँनिर के हुन्छ म्याग्नेटिक मोमेन्ट भनेको डाइपोल मोमेन्ट कुनै दुईटा पोलहरु छन् नि बार म्याग्नेटका, एउटा नर्थ पोल छ अर्को साउथ पोल छ। बार म्याग्नेटका कुनै दुईटा पोलहरुमा हामीले भन्यौ नर्थ पोल एउटा अर्को साउथ पोल। नर्थ पोलको जति पोल स्ट्रेन्थ छ साउथ पोलको पोल पनि त्यति नै स्ट्रेन्थ छ। अनि इक्वल नर्थ पोलको पोल स्ट्रेन्थलाई जनरली हामी पोजिटिभ लिन्छौं, नर्थ पोल पोजिटिभ है, साउथ पोलको पोल स्ट्रेन्थलाई नेगेटिभ एज्युम गर्छौं। भनेपछि अपोजिट हुनाले एउटा पोजिटिभ अर्को नेगेटिभ भन्न खोजा हो। नर्थ पोल पोजिटिभ साउथ पोल नेगेटिभ। अब यहाँबाट नर्थ पोलको जति स्ट्रेन्थ साउथ पोलको पनि त्यति नै स्ट्रेन्थ, त्यही भएर डाइपोल मोमेन्ट m इक्वल्स टु प्रोडक्ट अफ अनि दुईटा बीचको इफेक्टिभ लेन्थ सेपरेसन हामी दुईटा पोल बीचको सेपरेसनलाई ट्रुयल मान्यौ, यो भनेको m इन्टु ट्रुयल भयो। यही कुरा चार्जमा कुरा गर्छौ भने इक्वल एन्ड अपोजिट चार्ज जति पोजिटिभ चार्ज त्यति नै नेगेटिभ चार्जको एउटा पेयरलाई हामी डाइपोल भन्छौं भाइ बहिनीहरु। अनि यसको पनि इफेक्टिभ लेन्थ ट्रुयल नै डाइपोलमा यहाँ इफेक्टिभ लेन्थ भन्ने कुरा भयो, चार्जमा दुईटा बीचको सेपरेसन ट्रुयल। अनि डाइपोल मोमेन्टलाई मैले क्यापिटल एम को ठाउँमा p भनेर सिकाए नि p, अनि यसमा पनि स्मल एम को ठाउँमा q इन्टु ट्रुयल। कुरा बुझ्यौ, उस्तै उस्तै फर्मुला गरेर बुझ के दुईतिर एकतिर पढेपछि त्यसै फर्मुलालाई अर्कोतिर रिलेट गराउने गरी सिकाए। सर अनि यसमा l भनेको के हो सर? त्यो के भनेको l भनेको हैन ट्रुयल मानिरहेको छु त। ए त्यो इफेक्टिभ लेन्थलाई 12 भन्ने हैन? हुन्छ भने नि त मैले ट्रुयल लिनुको लजिक त्यस्तो केही पनि होइन। मिड पोइन्टबाट यल लिँदा एक्सियल लाइन इक्वेटर लाइनका क्याल्कुलेसनमा यल लिन सजिलो होस् भन्ने हो, नत्र ट्रुयलको त्यस्तो केही लजिक होइन क्या है। अब यस्तो हुन्छ 12 भनेको 0.85 हुन्छ हैन? मतलब त्यसै के बाबा म त आजितै परे यार, कसरी ट्रुयल 0.85 भयो भनेको तिमीहरु पनि हावै छौ यार। त्यो त ज्योमेट्रिकल लेन्थ र इफेक्टिभ हैन मतलब जस्तो कि 85% अफ ओरिजिनल लेन्थ हुन्छ हैन? त्यो त इफेक्टिभ लेन्थ त्यतिले बढी हुन्छ भने के ज्योमेट्रिकल लेन्थ 30% बढी छ भन्ने कुरा पो हो त। अनि कहाँबाट के सोच न अलिकति हेर त। ल यो इन्ड देखि यो इन्ड सम्म ज्योमेट्रिकल लेन्थ भयो, अनि थोरै यतातिर यो इफेक्टिभ लेन्थ भयो भने अब कुन बढी छ? धेरै बोले यार यो पोइन्टमा त। ल अब सुन है 1.85 ज्योमेट्रिक इक्वल टु 1 लेख्दा हुन्छ? के लेख्ने? 1.85 ज्योमेट्रिक इक्वल टु 1.85 को कुरो। अनि सर 0.85 ले बढी हुन्छ भन्नु भयो हैन? अनि त्यसलाई त्यो रेशियो नझुक्याउ न कान्छा यार, तिमी पनि एउटा लाइन यति लामो छ अर्को लाइन यति छ भने यो लाइन र यो लाइनको रेशियो 0.85 आउँछ के, एउटा यो बढी छ भएन भने ए सर बुझ्यो। यो त के भएको फेरि कहिलेकाहीँ त के हुन्छ तिमीहरु। ल अब म्याग्नेटिक मोमेन्टमा स्मल एम को पोल स्ट्रेन्थ भने थियो स्मल एम पोल स्ट्रेन्थ। सुन है अब यसमा यहाँबाट अनि म्याग्नेटिक मोमेन्ट सँगै डाइपोल सँगै बुझ्दै जाऊ के एकै ठाउँमा। अनि यहाँबाट कुरा के आयो भन्दा भाइ बहिनीहरु अब यसलाई त्यति मैले यसमा डिल गर्न सकिहाल्यो। इफेक्टिभ लेन्थ के अरे यहाँनिर मैले भने नि मोमेन्ट पोल स्ट्रेन्थ सर बेसिक कुराहरु सिक्दै जाऊ। इलेक्ट्रोस्ट्याटमा पनि टक्क यही पोइन्टहरु आउने हो, कुरा आउने हो है। भनेपछि अब यहाँ के भइदियो भन्दा अब यसमा हेर यहाँबाट म्याग्नेटिक अनि भेक्टर क्वान्टिटी हो। यो भेक्टर क्वान्टिटी मेन्सको डिरेक्सनको कुरा पनि हुन्छ। म्याग्नेटिक मोमेन्टको डिरेक्सन यहाँ मिन्स भेक्टर है। यसको डिरेक्सन के हुन्छ? यसको डिरेक्सन अब इनसाइड द म्याग्नेट देख्यौ न, अघि मैले भनेको थिएँ नि साउथ टु नर्थ है। सत्यनारायण डिरेक्सन भन्ने सम्झिराख, सत्यनारायण। अनि इलेक्ट्रिक डाइपोलमा p को डिरेक्सन के हो? p को डिरेक्सन भन्नु पर्यो, नभन त p को नेगेटिभ टु पोजिटिभ, नेगेटिभ टु
ए p को डिरेक्सन नेगेटिभ टु पोजिटिभ। अब त्यसपछि यहाँबाट केही मोमेन्टहरु क्याल्कुलेसन गर्ने केसहरु सिकिराख, जस्तै एउटा क्वेशनले धेरै म कुरा गर्छु। if a bar magnet of moment capital M and pole strength small m a bar magnet of moment capital M pole strength small m are इसमें a bar magnet of pole strength moment m pole strength small m is cut into two equal halves in length two equal halves in length, then pole strength, then moment and pole strength of each half will be, then moment and pole strength of each half will be के होला भाइ बहिनी, ट्राई गर्छु कि मैं सिकाऊं? ऑप्शन ए like m/2, option B m/2, option C m, option D m/2 and m। क्या होला? डी आउँछ, बी दुईटै चाहिँ आउँछ। डी आउँछ सर, डी सुन कतिको केसलाई पहिला बुझ। इन लेन्थ भन्ने टर्म बुझ है। यहाँ इन यसो यो कुनै एउटा बार म्याग्नेट छ भाइ पनि हेरेर, यो कुनै एउटा बार म्याग्नेट छ। यो बार म्याग्नेटमा यसको इफेक्टिभ लेन्थ त 12 थाहा छँदैछ तिमीलाई। यो 12 लेन्थ लिन्छौँ हामी जनरली 12 है। अनि यसलाई यो एक्सिस भयो, यसको एक्सिस भयो। कटिङको कुरालाई दिँदा नझुकिने कि यो टर्मले नझुकिने। अब इन लेन्थ कटको अहिले मैले टर्म के लेखाएको छु भन्दा इन लेन्थ लेखाएको छु। हेर, इन लेन्थ भनेको यसरी भनिदियो भने एलोङ लेन्थ भन्नु र इन लेन्थ भनेको एउटै टर्म होइन है। इन लेन्थ भनेको यसरी परपेन्डिकुलर टु द एक्सिस कट गर्ने, लेन्थलाई कट गराइदिने भनेको इन लेन्थ अथवा टर्म नझुकिने इन लेन्थ धेरै जुकिरा हुन्छ। इन लेन्थ अर यसलाई के पनि भन्छ, परपेन्डिकुलर टु द एक्सिस एउटै पोइन्ट हो है। एलोङ लेन्थ अर एलोङ द एक्सिस भन्ने पोइन्ट एउटा बुझ्ने है। इन लेन्थ कट गर्यो भनेपछि कुनै एउटा सुरुमा ओरिजिनल्ली के छ, ओरिजिनल्ली मोमेन्ट m = m × 2l छ। अनि यसमा पोल स्ट्रेन्थ त स्मल m छ है। पोल स्ट्रेन्थ स्मल m त्यो ओरिजिनल्ली। जब कट गरेर कुनै एउटा सानो टुक्रा बनायो हामी, कट गरेर बन्न गएको कुनै एउटा पार्ट्स यो भयो, एउटा यो पार्ट्स भयो। कट गरेपछि बन्न जाने कुनै एउटा पार्ट यो भयो। अनि यो भयो भने यसको लेन्थ कति भयो, l कि 2l? l भयो। अघि l भयो। अनि पोल स्ट्रेन्थमा चेन्ज आयो कि आएन? पहिला त अघि त त्यत्रो सिकाए त मैले पोल स्ट्रेन्थमा आएन। हेर न, क्रस एरिया यसको जति छ यो पनि त्यही नै होइन र? पोल स्ट्रेन्थ m' = m नै रहन्छ। किन? ए सेम, सिन्स ए के भयो, सेम, क्रस सेक्सन एरिया सेम। अब मोमेन्टको कुरातिर जाउँ न त। मोमेन्ट m' = पोल स्ट्रेन्थ त m नै रह्यो। इफेक्टिभ लेन्थ 2l भयो कि l भयो? l भयो सर, l भयो। अनि ml भन्छ। अब यसलाई हेर त, माथिकोसँग ओरिजिनल मोमेन्ट m' m × 2l हो कि अथवा यसरी बुझ्दै पनि भइगयो, m × 2l/2 लेख्न पाइयो? यस सर। अब भनेको मोमेन्ट m/2 भयो। कुरा बुझ्यो? अब सकिन्छ हैन? ऑप्शन डी सर। बना सर यो इफेक्टिभ लेन्थ 2l लाई मैले l लिएर पनि डिल गर्न सक्छु हैन सर? यस्तो गर्नु पर्यो बाबु। इफेक्टिभ लेन्थलाई तिमीले l राख्छौ भने पहिला मोमेन्ट m × l गर्नु पर्यो ओरिजिनल। अनि पछिको मोमेन्ट तिम्रो m त उही भयो, m नै रह्यो। अनि l लाई l/2 गर्नु पर्यो भन्छ। त्यही हो सर।
त्यो त त्यही त नि कुरा के छ र त्यो त्यही भने नि मैले 2l लिनुको त्यस्तो केही लजिक होइन पछि एक्जियल अब l/2 लिनु भन्दा l लिएर क्याल्कुलेसन गर्दा इजी हुन्छ भन्ने मात्र हो क्या है तर यहाँ एलोङ लेन्थ भनेको भए पोल स्ट्रेन्थ चाहिँ अब आउँछु बाबु अब आउँछु त्यसमा अब यसैलाई एलोङ लेन्थ भनेको भए एलोङ लेन्थ or along axis कट गरियो इन्टु 2 इक्वल पार्ट इन लेन्थ र एलोङ लेन्थमा नझुकिने क्या है अब यसरी एलोङ लेन्थ कट गर्यो भने पनि त ल हेर न अब त यसमा मैले के भन्नु पर्यो तिमीले आफै त डिल गर्न सक्छौ नि ल एलोङ लेन्थ हेर सर को सर त्यसो मुदिता को घरमा कुरा गर्दा त बन्द गर्नु नि हौ ल सुन किन सुनाउनु पर्यो छ हामीलाई हैन भाइ बहिनीहरु ल सुन अब यसमा हेर एलोङ लेन्थ कट गर्ने अथवा यसरी कट गर्दा क्रस सेक्सन के भयो भाइ बहिनीहरु क्रस सेक्सन आदि चेन्ज भयो सर लेन्थ त 2l नै छ हैन यस सर तर क्रस सेक्सन त यति पुरै थियो पहिला भएन सर क्रस सेक्सन हाफ भयो क्रस सेक्सन हाफ हुने बित्तिकै पोलिसन त सिधै हाफ भइहाल्यो के सकिहाल्यो हैन m/2 किन सिन्स a के भयो a changes to हाफ a/2 a/2 मा चेन्ज भयो पोलिसन अब मोमेन्ट को कुरा गर न त मोमेन्ट के भयो m ड्याश अनि m/2 m चाहिँ m/2 भयो अनि 2l त 2l नै छैन हैन सर m/2 both m/2 है both हाफ भयो कुरो बुझौ ल यसैलाई 4 टुक्रा पार्नु भन्दैला नि त भाइ बहिनीहरु सर त्यो लेन्थमा चेन्ज नै भएको छैन नि कसरी त्यो m/2 हुन्छ सर m ड्याश लेन्थमा त चेन्ज नै भएको छैन नि हैन क्रस सेक्सन चेन्ज भएको छैन त 2l त क्रस सेक्सन एरिया पोल स्ट्रेन्थ m/2 भएन भयो सर ल सर म्याग्नेटिक मोमेन्ट भनेको के कट इन्टु 2 यसमा कट इन्टु 4 इक्वल पार्ट्स ल 4 इक्वल पार्टमा कट गरी कट इन्टु 4 इक्वल पार्ट्स along as well as perpendicular to axis cut into 4 equal parts along as well as perpendicular to the axis लन त यसको भन्देउ त यसमा यसरी कट गरियो हेर यो बार म्याग्नेट छ यो बार म्याग्नेटलाई कति पार्टमा कट गर्ने कुरा आयो पार्टमा 4 टुक्रा पार्दिने यो along axis पनि कट गर्ने perpendicular to the axis पनि कट गर्दा कुनै एउटा सानो पार्ट झिक त यहाँबाट कुनै एउटा पार्ट झिक्यौ नि यो भएन ल कुनै एउटा पार्ट झिकिसकेपछि यसको इफेक्टिभ लेन्थ के भयो पहिला त 2l थियो हो l भयो अब l भयो l/2 फेरि l राखन ल 2l राखेपछि के l राख्नु गर ल अनि एरिया क्रस सेक्सन एरिया के भयो a/2 भएन a/2 सर त्यसलाई त पोल स्ट्रेन्थलाई त सिधै क्रस सेक्सन एरिया सँग हेर्ने हो m ड्याश ओरिजिनल m थियो मोमेन्ट पोल स्ट्रेन्थ ओरिजिनल m थियो यो ठुलोको अब इच पार्ट को के हुने भयो त इच पार्ट को फर इच पार्ट मतलब 4 वटा मध्ये कुनै एउटा पार्ट भन्नु पर्यो इच पार्ट को मोमेन्ट पोल स्ट्रेन्थ के हुन गयो m/2 अनि मोमेन्ट भन नि त मोमेन्ट अब पोल स्ट्रेन्थ सुन पोल स्ट्रेन्थ m ड्याश m/2 भयो इफेक्टिभ लेन्थ पनि अब कहाँ 2l र l भएन अब यसो गर्दा m into 2l को फर्ममा लिनु छ हामीलाई 2 अनि 2 यहाँ राख्दिएपछि 2 लाई काट्न तल 2 पनि चाहियो m into 2l भनेको के भयो सर l मात्र किन लेख्नु भयो सर अनि भकै l हो त अनि 4 पार्टमा हैन सर डिभिजन गरे त हजुरले दुईटा मात्र पार्टमा कट गरेपछि एउटा यो पार्टको मात्रै लेन्थ के 2l मा l रहन्छ कि 2l नै रहन्छ र टेन्टली दुई पार्ट भर्टिकली गरे 2l नै रह्यो र बाबु रह्यो त सर l मात्र रह्यो अनि m/4 भयो कि भएन भयो सर
पोल स्ट्रेन्थ m/2 मोमेन्ट m/4 भयो। अब यसो भन्देला कट इन्टु अनइक्वल पार्ट्स यसमा a bar magnet of moment of capital M and pole strength M is cut into n equal parts along axis and n equal parts perpendicular to the axis along axis पनि n पार्ट कट गर्यो अनि perpendicular to the axis हुने गरी पनि n पार्ट मा कट गर्यो भने देन अब मोमेन्ट र पोल स्ट्रेन्थ के होला देन अब m dash के होला m dash अनि स्मल m dash के होला ट्राई गर्छौ m/4 capital M m by n square एकछिन अलिकति माथि गर्दिनु square n square pole strength is equal to m by n sir पोल स्ट्रेन्थ m by n अनि मोमेन्ट m by n square m by n square भेरी गुड हो सिकाउनु पर्दैन nice sir सर ल हेर नि त त्यसमा यस्तो भइदियो अब त आफै पनि प्र्याक्टिस गर्न सिका न यत्रो सिकाए ल सुन अब यो कुनै बार म्याग्नेट छ हामी कति पार्टमा ल यसरी यस्ता ल यो परपेन्डिकुलर टु द एक्सिस हुने गरी n पार्ट्स बनाउनु छ यसरी यस्ता n पार्ट्स हुने गरी कट गर्नु छ है यसरी n पार्टमा धेरै पार्टमा यस्ता कति टुक्रा बनायो हैन कति बनायो ए धेरै बनायो है ल छोड अनि एलोङ एक्सिस पनि त कट गरेको छ नि हैन यसरी पनि n यसरी पनि n सानो टुक्रा झिकाउने यहाँबाट एउटा सानो टुक्रा झिके मैले यहाँबाट सानो टुक्रा झिक्दाखेरि यो सानो टुक्रा त्यहाँ कुनै मेनी पार्ट्स मध्येको एउटा यो भयो क्रस सेक्सन एरिया हेर त यसरी कट गरेको यो ए लाई कति पार्ट्स कट गरेको छ n पार्ट्स हो अनि a by n या a के मा कन्भर्ट भइदियो a by n ए त a by n मा कन्भर्ट भएन र कि दुईटा बनाएको भए a by 2 हुन्थ्यो तीनटा बनाए a by 3 n पार्ट्स बनाउँदा a by n भयो कि भएन त्यसमा पोल स्ट्रेन्थ त सिधै एरिया सँग हेर भनेको छु नि त मैले m by n अब मोमेन्ट तिर जाउँ न त हामी अनि सुन लेन्थ कति भयो पुरै यो 2l लाई n पार्ट्स बनाइसकेपछि इच पार्ट को यति लेन्थ भनेको 2l by n भयो कि भएन 12 by n हजुर सर 12 by n भएन अब हेर पोल स्ट्रेन्थ m by n भयो अनि इफेक्टिभ लेन्थ 12 by n भयो कि भएन अनि m into 12 ओरिजिनल मोमेन्ट अनि m by n स्क्वायर आएन आयो सर ल मोमेन्ट पोल स्ट्रेन्थ m by n मोमेन्ट m by n स्क्वायर भयो सकिन्छ सर यो 12 by n चाहिँ कसरी भएको रे बाबु यो पुरै 12 यो लेन्थ यति 12 हो के कान्छ ल सोच त यो पुरै यति याल हो हजुर हो सर के 12 हो अनि यसलाई ए यहाँ 10 वटा टुक्रा बनायो भने कति होला इच पार्ट 12 by 10 भएन ए सर म बुझी अब 12 by n त इच पार्ट को 12 by n हुन गएन त अब लेन्थ है बुझौ सर यो पोल स्ट्रेन्थ को फर्मुला छैन सर पोल स्ट्रेन्थ को फर्मुला IA सर एक्चुअली मा हैन पोल स्ट्रेन्थ लाई चाहिँ हामीले हैन त्यो जस्तो बुझ्दा हुन्छ हैन के भन्छ फ्लक्स स्ट्रेन्थ एउटा एरियामा मात्रै डिपेन्ड गर्ने तर आफैमा चाहिँ कुनै भ्यालु नहुने अनि म्याग्नेटिक मोमेन्टमा चाहिँ त्यही डोमेनको कुरा हो के बाबु डोमेनको कुरा के हो भन्दा यहाँ जति धेरै भयो त्यति नै यस्ता डोमेनहरु बढी क्रिएट हुन्छन् अब एरिया बढी भएको भए अझ धेरै डोमेन उले धेरै लाइन सपोर्ट्स निकाल्न सक्थ्यो सराउन्डिङ तिमी पातलो हुनु र एकदम पुरै हृष्टपुष्ट पुरै भए मज्जाको बलियो मोटो घाटो हुनुमा के फरक पर्ला अर्कोलाई ड्याङ्का ड्याङ लडाउला नि त हैन हो सर सर IA भनेको त म्याग्नेटिक डाइपोल मोमेन्टको फर्मुला भएन र यसमा यहाँनिर सुन है अब यसलाई हामीले यो मोमेन्ट कटिङ अनि सुन त यसको भेक्टोरिकली पनि डिल गर्नुपर्ने थाहा हुनुपर्ने हुन्छ तिमीलाई जस्तै यस्तो भयो जस्तै कुनै दुईटा बार म्याग्नेट छ एउटाको मोमेन्ट m1 छ
अर्कोको मोमेन्ट m2 छ अनि दुईटा बीचको एंगल यदि थीटा छ भने रिजल्टेन्ट म्याग्नेटिक मोमेन्ट निकाला भन्यो भने भेक्टोरिकली डिल गर्ने के m = m1 स्क्वायर प्लस म्युट गर प्लिज m1 स्क्वायर प्लस m2 स्क्वायर प्लस 2m1 m2 cos थीटा उही भेक्टरको भेक्टोरिकल डिल गर्ने। जस्तै अब यहाँ पनि यस्तो भइदियो एउटा यो बार म्याग्नेट छ हेर टु आइडेन्टिकल बार म्याग्नेट ला टु आइडेन्टिकल बार म्याग्नेट यो साउथ यो नर्थ पोल छ दिस टु आइडेन्टिकल बार म्याग्नेट आर प्लेस वन एबभ अदर एट एन एंगल दे आर इन्क्लाइन्ड एट एन एंगल। अब यसमा कति एंगल इन्क्लाइन छन् ल 60 डिग्री ल्याउ न ल 60 डिग्री इन्क्लाइन छ भने आइडेन्टिकल बार म्याग्नेट हुन् है के गरेको सास फेर्दा त बन्द गर्नु आइडेन्टिकल बार म्याग्नेट आइडेन्टिकल बार म्याग्नेट इच अफ मोमेन्ट कति ल क्यापिटल एम आर इन्क्लाइन्ड ल S1 in figure find the resultant moment la bhana ta resultant moment calculate gara resultant moment equals to what la fast √3m √3m Oh, Virat Kohli won yes the resultant moment √3m तिम्रो ए आवाज छोड त अनि मैले तिमीलाई ड्याङ्क m सर m कसरी √3m भयो एमआई आउँछ सर एमआई ल यहाँ हेर मोमेन्टको डाइरेक्सन मैले के भनेको छु ड्याङ्क त्यसै गर्दिने नहेरिकिन मोमेन्ट एक 120 डिग्री लिने हो कि सर ल सुन डाइरेक्ट साउथ टु नर्थ मोमेन्ट ल यसको मोमेन्ट m बाइ साउथ टु नर्थ ए अनि यसको साउथ यता यहाँ हेर त कसरी देखाएको छु मैले फिगर अनि साउथ टु नर्थ मोमेन्टको डाइरेक्सन यसको यता हुँदैन हो सर अनि दुईटा m र आइडेन्टिकल छ नि m नै लेख्दै भएको अनि यसमा अनि दुईटा भेक्टर बीचको एंगल 60 छ कि 120 छ 120 अनि कहाँ 60 लेखेको त 120 अनि इक्वल भेक्टरको रिजल्टेन्टलाई सिधै m डैश इक्वल्स टु के फर्मुलामा गइराखौं हैन सिधै 2m cos theta by 2 cos theta 2 by 2 थाहा छ नि हो यस सर थाहा छ ल 120 by 2 60 भएपछि सिधै m मात्रै आएन रिजल्टेन्ट मोमेन्ट m आयो ओके सर डिरेक्सनको कुरा बुझिएन सर डिरेक्सन पछि भर्खर उठ्यो होला नि हो हैन सर हैन म आज फर्मुला होला यो cos थीटा वाला यो फर्मुलै हो सर त्यो भर्खर भेक्टरको कुरा बताइदियो भने सर के रे भेक्टरको के त्यो 120 भएको कुरा 2m cos थीटा हुन्छ के भेक्टरमा हेर न हावै निस्क्यो यार यता यो 60 डिग्री छ भने यो कति हुन्छ सर सर हजुर त्यो जुन डाइरेक्सन लिनु भएको छ नि त्यो साउथबाट लियो भने अर्को म्याग्नेट पनि साउथबाटै लिने हो जहिले पनि मोमेन्टको डाइरेक्सन भन्ने त मैले सत्यनारायण मोमेन्टको डाइरेक्सन साउथबाट नर्थ भित्रबाट ल्याएको कारणले त तल आको सर मोमेन्ट भनेको साउथ देखि भेक्टरमा तिमीले भेक्टरै पढा छैन के आलु छौ क्या भेक्टर डाइरेक्सन लिने भनेपछि त जहाँबाट साउथ देखि नर्थ स्टार्ट हुन्छ भने यो लाइनहरुको एउटा यो भेक्टर प्यारलल शिफ्टिङ आर अलाउड भन्ने पढेको खाइदियो नाइ सर अनि छ सर युज गर्दा अलि जानिएन छ जान्नु पर्यो नि बाबु सर एंगल लिने भन्थे त्यस्तै हैन सुन त केटा तिमीहरु एउटा भेक्टरलाई यता छ अर्को यहाँ टचै नभए पनि लाई यो डाइरेक्सनमा आइराछ भनेपछि यसको एंगल कसरी लिन्छौ यस प्यारलल शिफ्टिङ आर अलाउड भने हैन यस सर अनि यो एंगल कति भयो यतालाई यो यता यो 60 डिग्री थियो भने अनि यही 120 बुझिन भन्नु त भएन त यार सो जरी पनि टेल र टेल अथवा हेड र हेडबाट एंगल लिने एंगल त त्यही गर्नु त तिमीलाई सर अनि यो फर्मुला हो यो m cos थीटा by 2 के रे फर्मुला हो सर यो ए यो भेक्टर पढाइ भएको छैन
ए मतलब होइन इक्वल लिएर रिजल्ट नै भएको सर हामी बीचबाट बी छ भने a स्क्वायर प्लस फेरि b पुगिन लेख्ने a स्क्वायर प्लस 2ab मा 2a स्क्वायर cos थीटा यो लेखेको बुझ्यौ यस सर बुझे अनि 2a स्क्वायर कमन तान्छु मैले 2a स्क्वायर कमन ताने 1 प्लस cos थीटा लेखेको बुझ्यौ यस सर अनि 2a स्क्वायर 1 प्लस cos थीटा भनेको 2 cos स्क्वायर थीटा बाइ 2 लेखेको पनि बुझ्यौ यस 1 प्लस cos थीटा अनि 4a स्क्वायर cos स्क्वायर थीटा बाइ 2 रुट फाल्दै 2a cos थीटा बाइ 2 लेखेको बुझ्यौ त्यत्रो पपुलर क्वेशन छ र भेक्टर दुईटा इक्वल भेक्टरको रिजल्टेन्ट दुईटा इक्वल भेक्टर छ भने यसको रिजल्टेन्ट कति भन्नु 2a cos थीटा बाइ 2 भेक्टर सम अनि अझ भेक्टर डिफरेन्सको कुरा आयो भने 2a sin थीटा बाइ 2 भन्ने कुरा यो त पपुलर सोध्ने क्वेशन हो नि मज्जाले एकदम पकेट सर हामीले के लाइक पोल सँगै छ भने प्लस र अनलाइक पोल छ भने डाइरेक्ट नेगेटिभिटी हुन्छ यो डाइरेक्सन यताउतिको हैन त्यस्तो नगर हैन कान्छा तिमीलाई साउथ टु नर्थ हेर्ने के गाह्रो छ त भने हेर त यसरी म्याग्नेट यसरी राखिदिएको छु मैले अनि डाइरेक्सन साउथ देखि नर्थ भनेपछि यो भेक्टर यता लाग्यो अनि यसको साउथ टु नर्थ यता पर्यो ए बाबु यो डाइरेक्सन र यो डाइरेक्सन हेर्नलाई के लफडा भएको त फरक चाहिँ पर्दैन है सर कुनै यसमा यस्तो ल तिमीले अब यो कुनै बार म्याग्नेट छ ल यो साउथ यो नर्थ भयो अर्को पनि बार म्याग्नेट छ ल यसको आइडेन्टिकल छ साउथ नर्थ भयो भने अब यसको केसमा त तिमीहरु हेर न यहीबाट यो साउथ टु नर्थ यो भयो अनि यो भयो अब डाइरेक्सन अनि एमएम आइडेन्टिकल भनेपछि एमएम भएन अनि यो एंगल 60 डिग्री भन्नु अहिले पो 60 लिन पायो भेक्टरको एंगल लिने कुरामा झुक्किने केटाकेटी हो तिमीहरु पनि पिट्ने पर्ने जस्ता छौ के ल भाइ थाहा भयो अब क्लियर यस सर सर दुईटैको यो नर्थ साउथ भएको भएपछि हामीले के गर्नु पर्थ्यो यो गर्नु पर्थ्यो ए हस् त्यो त के गर्नु पर्छ त्यहाँ सिकार त्यसपछि नै गराछु मैले अनि ल के सोधौ लाग्छ हो होइन सर तपाईले दुईटैको साउथ नर्थ लिनु दुईटैको नर्थ साउथ एंगल लिने क्या ए बाबु उही त कुरा हो नि केटो तिमी पनि यार यहाँ नर्थ अनि यहाँ साउथ भनेको हजुर अनि के हावा निस्क्यो यार तिमी पनि यार एउटा यता भयो अर्को यो आयो अनि एंगल यो पनि 120 हुन्न केटा होइन के सर दुईटैको नर्थ लिने क्या नर्थ साउथ एंगल बीच ए दुईटै यहाँ नर्थ यहाँ नर्थ जोड्ने हजुर नर्थ साउथ बनाउने क्या त्यता नि गरे पनि हेर न कान्छ भेक्टरले हावा खान्छ है तिमी अनि यही भएन ए हस् सर नर्थ पनि त्यही के सोधौ लाग्छ जस्तो लाग्छ कि गरी हो होइन सर त्यसमा अर्कै हुन्छ ए ल हुन्न बाबु भेक्टर साउथ टु नर्थ भनेपछि यसै बुझ न है अनि भेक्टरमा त प्यारलल शिफ्टिङ जति पनि अलाउड छ नि जस्ट एंगल निकाल्न सक्छौ नि हैन अब के अरे रिजल्टेन्ट मोमेन्ट सकिन्छ सर सक्नु पर्यो नि अब एउटा क्वेशन है त तिमीलाई अब अ म्याग्नेटाइज्ड यी त जान्नु पर्छ के भाइ बहिनी बेसिक कुरा एकदम थाहा हुनु पर्ने म्याग्नेटाइज्ड स्टील रड अफ मोमेन्ट म्याग्नेटाइज्ड स्टील रड अफ मोमेन्ट capital M is bent from the midpoint by an angle theta by an angle 60 degree भनौं न midpoint by an angle 60 degree what is the resultant magnetic moment try गर्छु कि म सिकाऊ resultant magnetic moment के गरौँ मै गरौँ यो सिकाऊ try m/2 सर गुड हो ठीक छ अब यस्तो बुझ यहाँ कुरा के छ भन्दा भाइ बहिनीहरु यो म्याग्नेटाइज स्टील बार म्याग्नेट यो कुनै छ इनिशियल यसको इफेक्टिभ लेन्थ 2l है अब थाहा छ ओरिजिनल मोमेन्ट के हुन्छ भाइ बहिनीहरु ओरिजिनल मोमेन्ट त m * 2l भनेर मैले धेरै सिकाउनु पर्ने त्यहाँ अब त्यो क्रस सेक्सन खै भनेर सोधौला है मैले अब आइडिया पाइसक्यो यस्तै लाइन जस्तो बनाए हुँदैन
फेरि सर क्रस सेक्सन नै छैन लाग्यो के त्यो नबना भन्न खोजेको। अनि यो लेन्थ कति इफेक्टिभ लेन्थ इफेक्टिभ लेन्थ 12 अनि हामी कहाँबाट बेन्ड गर्ने मिड पोइन्टबाट अब मिड पोइन्टबाट यसरी बेन्ड गर्यौं मिड पोइन्टबाट बेन्ड गर्यौं भनेपछि यो एंगल कति एंगलले बेन्ड गर्यौं 60 डिग्रीले बेन्ड गर्यौं। त्यसको अब यो लेन्थ यल यो पनि यल भयो हैन। अब जहिले पनि तिमीले याद राख्स है इफेक्टिभ लेन्थ लिने भनेको डिस्प्लेसमेन्ट वाला लेन्थ लिने हो। बुझौ इफेक्टिभ लेन्थ लिने भनेकै कुन लेन्थ डिस्प्लेसमेन्ट लेन्थ लिने। डिस्प्लेसमेन्ट लेन्थ लिने मतलब अब यस्तो हो नि भाइ यो इन्ड अनि यो इन्ड छ नि यहाँ चाहिँ डिस्प्लेसमेन्ट लेन्थ यो भयो कि भएन भयो सर त्यही हुन्छ। यसलाई लिने हो इफेक्टिभ लेन्थ। याद राख्नुस् नि इफेक्टिभ लेन्थ लिने भनेको जहिले डिस्प्लेसमेन्ट लेन्थ लिने भन्ने बुझ है। ल अब यति कुरा आइसकेपछि इफेक्टिभ लेन्थ यसलाई ल्याऊ। अब यो इन्ड भयो अर्को यो इन्ड छ यो इन्ड भइसकेपछि अब यहाँनिर यसरी बुझ त अहिलेको केसलाई त सजिलो भयो किन भन्दा यो हेर न यो पनि 60 डिग्री हुनु पर्यो किन यो 60 छ भने एलएल छ भने यो पनि बराबर हुने भयो। यो एंगल कति 60 ट्रायंगल पो भयो हो सर। त्यसमा यो पनि त यालै आउनु पर्यो हैन। अब हेर अब मोमेन्ट के हुने भयो पोल स्ट्रेन्थमा चेन्ज आयो कि आएन पोल स्ट्रेन्थ आएन क्रस सेक्सन केही गरेकै छैन तर इफेक्टिभ लेन्थ कति भयो यल भयो हो सर यल भयो। अनि के भयो त m/2 भएन त अब भयो सर किन ओरिजिनल m * 2l थियो भने अब ml भनेको m/2 भयो। तर बुझौ बुझ्यो सर। ल यसमा गाह्रो छैन छ त तर सुन फेरि जहिले 60 डिग्री भन्छ र अनि इफेक्टिभ लेन्थ यल नै ल्याउला भन्ने लजिक बनाउने होइन नि। यस्तो बुझ ल थीटा एंगलले बेन्ड गरियो भन्दैला ल थीटा एंगलले बेन्ड गर्यौ यसरी थीटा एंगलले बेन्ड गरेपछि ल यो थीटाले बेन्ड गर्यो है मिड पोइन्टबाट अनि यो यल छ। अब यसरी सोच त इफेक्टिभ लेन्थ अब थीटाले बेन्ड गरियो भन्दै पनि के गर्ने भन्दा अनि यो यसमा यसरी बुझ्छ त यो एंगल कति भयो यो थीटा/2 अनि यो पनि थीटा/2 भयो ठीक हो सर थीटा/2 भयो। अनि सुन न त अब यो लेन्थलाई अब इफेक्ट यसमा हेर त यति पार्टलाई अब के गरौँ त कति लेखौँ यल sin थीटा/2 लेखौँ ठीक होला सर यल sin थीटा/2 भयो कि भएन कुरा बुझौ सर मजाले बुझ्यो सर। यहाँ राइट एंगल ट्रायंगल है। अनि यसबाट इफेक्टिभ लेन्थ कति भयो 2l sin θ/2 2l sin θ/2 भयो ओके 2l sin θ/2 भयो भने अब नेट मोमेन्ट अब आयो नि त मोमेन्ट इक्वल्स टु m डैश इक्वल्स टु पोल स्ट्रेन्थमा चेन्ज आयो आएन पोल स्ट्रेन्थमा चेन्ज आएन इफेक्टिभ लेन्थ 2l sin θ/2 भन्यो ओके। m * 2l भनेको ओरिजिनल मोमेन्ट यहाँ हो सर हो ओरिजिनली बेन्ड नगर्दैको अनि m sin θ/2 यो फर्मुला युज गर्ने के इन जनरल है तर बुझौ अघिको 60 को केसलाई त ल सिधै डाइरेक्ट डिल गरिदिन्थ्यौ हैन नत्र इन जनरल के गर्ने अब इन जनरल यो फर्ममा लिने ओके भाइ बहिनीहरु सुनिराछौ हजुर सर यसलाई 2 लाई 2 नै राखौं कि करेक्सन गरौं ठीक छ सर ठीक छ ठिकै छ सर 5 बनाउनु सर यस्तो बनाउँ न हुन्न हुन्छ सर हजुरले 2 मिनेट ब्रेक हो 3 मिनेट सर गइसक्नु भयो साथी m/2 कसरी आको र मेरो नेटले गर्दा यार भर्खर जोइन हुन भएको कुनमा m/2 त्यही अघिको क्वेशनमा
अघिको m into 2l by 2 गर m न m into 2l छ हैन त्यसपछि के भएको अनि ब्रेक भएको के आवाजै आएन अनि त्यसै m/2 आयो 2m cos θ by 2 फर्मुला युज गरेर आउँछ 2m cos θ by 2 साइन कम्पोनेन्ट कता एंगल माने त साइन कम्पोनेन्ट ल्याउनु भयो साथी बुझाइदेऊ न त्यो साइन कम्पोनेन्ट भनेको त्यो उसमा के त्यो डिफरेन्स वाला त्यो हामीले उसमा पढेको थियौँ सर्कुलर मोसनमा त्यस्तो वालामा थीटा त माथि छ त कुन साइन कम्पोनेन्ट भन्ने तिमीले त्यो कलर परपेन्डिकुलर हुन्छ नि त थीटाको अपोजिट परपेन्डिकुलर नेर छ नि यल समथिङ यल साइन थीटा बाइ यल हो के अनि थीटाको अपोजिट परपेन्डिकुलर हुँदैन साइन थीटा भनेको p by h हुँदैन भनेको साइन थीटा हो त्यो हो के साइन थीटा भनेको p by h गर नि आइहाल्छ के ए त्यसरी आको ल ल एकजनालाई फेरि डिभिलियर राखेछ नि आज फेरि के भनेको एकजनाले फेरि एबी डिभिलियर अनिसा डिभिलियर राखेछ नि विराट कोहली पनि छ विराट कोहली त हिजो एबी डिभिलियर थियो आज विराट कोहली राखेछ हैन भोलि धोनी हुन्छ हैन धोनी राख्दैन किन आरसीबी को फाइन हो नि त आरसीबी भोलि यो कोही सन्दीप लामी छाया पनि हाल्नु हु बेनिस्टो आयो विराट कोहली को बेस्ट फ्रेन्ड हो CM5 मा चाहिँ प्रोटोजोआ सक्यो प्रोटोजोआ हाम्रो हुँदैन नि त प्रोटोजोआ नाम मात्र लेख्या हो पढ्नु ओरिजिनल इभोल्युसन सक्यो कि सकेन छैन आदि छ अलिअलि पढ्नु जोलोजी पछि यल साइन्स थीटा बाइ 2 कसरी आएको र केमिस्ट्रीको कति बाँकी छ हैन त्यही पनि अनि इब्रायोलोजी CM5 मा भएको हो मेकानिक्स छैन मेकानिक्स नि बाँकी छ साथी M5 धेरै पछाडी छ हैन जहिले पछाडी छ आदि मात्र बाँकी छ नेममा क्लास हुँदैन फिजिकल हैन आइतबार देखि बन्द हुन्छ अनलाइन क्लास रुटिन त हल्ला छ नोटिस आछ है आजबाट अनलाइन क्लास नि भइरहेछ नि मनी कुनै ग्रुपको सन्डे देखि हुन्छ हैन साथीले भनेर के आजैबाट हो नोटिस हेर न नोटिस निकालेछ नि साथी यल साइन थीटा बाइ 2 कसरी आएको र साइन थीटा भनेको p by h हुँदैन अनि हेर नि थीटा बाइ 2 को अपोजिट p भएन म्याथको कति वटा भयो के टर्म म्याथको एउटा टपिक मात्र भएको छ टाइम एन्ड वर्क को कसले पढाइसक्यो म्याथ कुन सर थियो त्यो त थाहा भएन शंकर कडेल त्यही हो इभोल्युसन भयो कि नै इभोल्युसन आदि मात्र भएको छ आधा भयो आधा थर्ड र फोर्थ थियो ल वेलकम ब्याक है वेलकम ब्याक सर हजुर भन जानु भन्दा पहिला एकचोटी त निराजन सरलाई एकचोटी भन्नु होला नि आउनलाई के भन्नु अब के छ भन सर त्यो टपिकको प्रब्लम थियो के टपिकहरु ओभरल्यापिङ भइरहेछ कि ए भन्नाले जुद्यो हजुर सर रिपिट भयो ए सर रिपिट भइरहेछ टाइम पनि छैन सर अनि रिपिट भएर पनि के फाइदा CM5 ले त पढेको फेरि पढ्नु पर्यो ल हुन्छ सुन म बनाउला अहिले ल अब तपाईं सर त्यो अघिको त्यो बेन्डिङ वाला केस छ नि हामीले चाहिँ ठ्याक्कै भेक्टरबाट गरे भने ठ्याक्कै भेक्टरबाट पनि गर्न मिल्छ हैन कुनमा त्यो 60 डिग्री बेन्ड वालामा के गर्ने नि त्यही त नि त्यो भेक्टर भने पनि तिमीले इफेक्ट भेक्टरिकली जाने भन्न खोज्यौ यस सर मतलब 60 डिग्री दिदा पो यसरी मिल्यो त 40 बाबु यो नर्थ भयो तिमीले भन्न खोजेको साउथ भन्यौ हैन
ठ्याक्कै 120 डिग्री हुन्छ अनि ठ्याक्कै माइनस के त्यत्रो सजिलो आइडिया हुँदा हुँदै तिमीलाई गाह्रो बाटो जाने किन मन लाग्यो फेरि ल अनि यो कुनै म्याग्नेटाइज स्टिल रड छ है भाइ बहिनीहरु यो म्याग्नेटाइज्ड स्टिल रड छ यसलाई हामी के गर्यौं भन्दा बेन्ड इन द फर्म अफ सेमी सर्कल बेन्ड इन द फर्म अफ सेमी सर्कल मा बेन्ड गर्यो भने अब मोमेन्ट के आउला ल भन त m dash equals to what ओरिजिनल मोमेन्ट m छ अब ओरिजिनल मोमेन्ट त m into 2l छ अब सेमी सर्कल मा बेन्ड गरेपछि हुने यसमा मोमेन्ट निकाल त कति आउला m dash sin theta by 2 2m sin theta by 2 कति आउने भयो ल हैन न ट्राई गर 2m sin theta by 2 theta भएन मै सिकाऊ हल्का माथि गर्नु सर सिकाइदिनु जरा सर सिकाइदिनु भयो सर 2 पाइ आउँछ हो भएन भाइ 2 यस्तो हुन्छ सुन अब यहाँबाट कुरा के बुझा भन्दा म्याग्नेटाइज स्टिल रड छ नि म्याग्नेटाइज स्टिल रड बार म्याग्नेट मोमेन्टम छ अब यस्तो गर्ने के बेन्ड इन द फर्म अफ सेमी सर्कल को फर्ममा बेन्ड गर्यो भनेको छ पहिला यसरी बुझ्नु भाइ बहिनी सेमी सर्कलमा बेन्ड गर्यो भने चाहिँ यो हो नि त हैन र यसरी सेमी सर्कलमा बेन्ड गर्यो कुरा बुझ्यौ यसरी सेमी सर्कलमा बेन्ड गर्यो भने अब सुन त इफेक्टिभ लेन्थ बुझ के केटाकेटी हो पहिला इफेक्टिभ लेन्थ के भयो घट्यो डायमिटर भयो यो डायमिटर पार्ट भयो कि पनि यो सेन्टर हो डायमिटर r छ भने इफेक्टिभ लेन्थ के भयो डायमिटर भएन 2r अनि सुन तिमीले यो 2l लेन्थलाई केमा कन्भर्ट गर्यौ 2l = पाइ r लेखेकोमा कुनै डाउट छ हैन नो सर हैन 2l नै पाइ r मा गयो त हाफ सर्कल मा गयो अनि r = 2l / पाइ भयो कि भएन भयो सर भयो = 2 * 2l / पाइ भयो कि भएन that is 4 मोमेन्ट आइसक्यो त केटा हो m dash = m into 2l m त पोलिस्टेन चेन्ज भयो नि इफेक्टिभ लेन्थ 2 into 2l / पाइ भएन अनि m into 2l भनेको ओरिजिनल मोमेन्टम भयो भने अनि 2m / पाइ भएन त अब न्यू मोमेन्ट 2m / पाइ कुरा बुझ्यौ 2m / पाइ ओके कुरा बुझ्यौ यस बुझे ल 2m / पाइ ब्याकग्राउन्ड को भन्नु न माइक अफ गर्नु गर्दैन नि त के गरौँ कति भन्नु ल है ल यसमा हेर माथि देखाइदिनु न 2m / पाइ भन्ने पोइन्ट अब यसरी जस यसरी बेन्डिङका केसहरुलाई तिमीलाई मैले के आइडिया दिन खोजेको त्यस्तो धेरै गाह्रो टाइपमा जाँदैन यसरी अब किन खास यो त प्लस 2 मा त्यति धेरै पनि छैन त्यही भएर यति बेसी कुराहरु जान्न भने मैले आइडिया दिन खोजेको है सक्छौ नि यसलाई अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेटमा यहाँ सम्झिनु पर्यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एक पटक फेरि भन्दिनु के रे बाबु निकालेर सर यदि सर्कलमा बेन्ड गरेको भए के हुन्थ्यो के भएको भाइ सर्कलमा सर पुरै सर्कलमा लगाए त के हुन्थ्यो ल हेर न पुरै सर्कलमा लगाए इफेक्टिभ लेन्थ के लिन्छ बाबु सक्यो त्यो म्याग्नेटै रहन्थ्यो नेटको फर्ममा है 2 पाइ r हैन सर ल नेट मोमेन्ट 0 हैन त्यो पर्दैन त्यता त जानै परेन नि त्यो इफेक्टिभ लेन्थ नै के भयो बाबु त्यसो गर्दा सर यसको भेक्टरको नर्थ साउथ जोड दिने अगे त कुरै सक्यो नि नेट मोमेन्ट नै 0 हैन सर ल अब यसमा हेर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट ड्यू टु बार म्याग्नेट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट दुईटा लाइनमा छन् के भाइ पनि एउटा एक्सियल लाइन अर्को बार म्याग्नेट म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट फर्स्टमा हामी कुरा गरौँ इन एक्सियल लाइन or end on position end on
in on position or 10A position, यसलाई 10A position पनि भन्छ है भाइ पनि 10A position मा। अब पहिलो पोइन्ट तिमीले यसमा बुझ्नु पर्ने यहाँ सुन है त, यो कुनै बार म्याग्नेट छ भाइ पनि, यो एउटा यो बार म्याग्नेट छ, यसको इफेक्टिभ लेन्थ यो नर्थ पोल अनि यो साउथ पोल, इफेक्टिभ लेन्थ कति 12। अब सुने, हामीले एक्जियल लाइनको कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड, यसमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न खोज्दैछौँ ल। यहाँनिर जान्दा अब यसरी निकाल्न खोज्दैछौँ, यो साउथ पोल भयो भाइ पनि, यो नर्थ पोल भयो। अनि मोमेन्टको डिरेक्सन त मैले धेरै भनिसकेँ नि, मोमेन्टको डिरेक्सन साउथ टु नर्थ। अनि एक्जियल लाइनको एन पोजिसन लेख्नु भएको छ के रे बाबु, एन पोजिसन लेख्नु भएको छ, यो एस भयो, 10A पोजिसन भन्छ क्या ल है। ल यसरी जाऊ ल, यो पोइन्टमा कुनै पार्टिकुलर पोइन्टमा ल, यो पोइन्टमा मैले म्याग्नेटिक मोमेन्ट निकाल, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ। अनि त्यसमा यो बार म्याग्नेटको यो मिड पोइन्ट देखि सम्म यताको यो लेन्थलाई के भन्ने, यल, किन पुरै m * 2l थियो नि हैन मोमेन्ट, अनि l। अनि एक्जियल लाइनको कुनै पोइन्टमा भनेपछि कति डिस्टेन्सको पोइन्टमा हामी फिल्ड इन्टेन्सिटी निकाल्न खोजौं ल, मिड पोइन्ट देखि डी डिस्टेन्सको पोइन्टमा इलेक्ट्रिक फिल्ड के म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न खोजौं है। अब सुन न, जहाँ म्याग्नेटिक फिल्ड निकाल्नु पर्छ त्यो ठाउँमा के गर्ने, युनिट नर्थ पोल एज्युम गर्ने, युनिट नर्थ पोल। अब त्यसले सोच त, यो पी पोइन्टमा युनिट नर्थ पोल राख्दाखेरि, युनिट नर्थ पोल राख्दाखेरि यो बार म्याग्नेटको नर्थले यहाँको युनिट नर्थलाई तान्छ कि फाल्छ, रिपेल गर्छ, ल यता रिपेल गरिदिन्छ। सुन है, यहाँ एकैचोटि ध्यान दिनु है, यसले यता रिपेल गरिदिन्छ भनेपछि यसको म्याग्नेटिक फिल्ड इन्टेन्स, यसलाई मैले B1 भन्दिए, B1 है, B1। अनि त्यसपछि सुन न, यो साउथ पोलले के गर्ला त फेरि एट्र्याक्ट गर्छ, यतातिर तान्छ। अनि त्यसमा अब तिमीले यो भन कि ए ए ए ए ए बाबा नि, ल अब यसमा हेर, नर्थ पोलले तान्ने र साउथ पोलले रिपेल, यो B1 र B2 को स्ट्रेन्थ बराबर हुन्छ कि हुँदैन? B1। अब नर्थ पोल नजिक छ, साउथ पोल टाढा छ, नजिक हुनेले बढी फोर्स लगाउँछ भनेपछि यसमा BA भनेको रिजल्टेन्ट है, नेट B1 - B2 भयो कि भएन? भयो सर। कतातिर भयो त त्यो, एलोङ B1 भयो। अब तिमीले यहाँबाट बुझ्नु पर्ने, एलोङ B1 भइसकेपछि अब सुन है, अनि मोमेन्ट र फिल्ड इन्टेन्सिटी बिचको एंगल कति देख्यौ? 0 डिग्री सर। जता यतातिर लिएको भाइ के हुन्थ्यो होला, यतातिरको पोइन्टमा लिएको भाइ 180 हैन, हुन्थेन बाबु, किन सुन न, त्यो पनि 180 हुन्थेन के केटो, यो साउथ 0 नै हुन्थ्यो सर, 0 नै हुन्थ्यो। ल मेरो कुरा सुन, साउथ पोलले यो युनिट नर्थ पोललाई तान्छ कि फाल्छ? नर्थ पोललाई तान्छ, साउथ पोलले तान्छ, नर्थ पोललाई तान्छ, टाढाको नर्थ पोलले रिपेल गर्छ। यहाँ त युनिट नर्थ पोल छ भन्ने बुझ के, पी पोइन्टमा है, त्यो युनिट नर्थ पोललाई यो साउथ पोलले तान्ने भयो आफूतिर, बुझौ? अनि यो नर्थ पोलले उता रिपेल गर्छ। दुईटै साइड नर्थ होस् या साउथ होस्, दुईटै साइडमा नर्थ पोल नै मान्नु पर्ने हुन्छ सर। एज्युम त युनिट नर्थ पोल लिने हो क्या बाबु, कहाँ जहाँ लिनु छ त्यो पोइन्टमा इलेक्ट्रिक सर्टमा युनिट नर्थ पोल के अरे युनिट पोजिटिभ टेस्ट चार्ज भनेर जस्तै युनिट नर्थ पोल, अनि एकातिर लिँदा साउथ लिने, अर्कोतिर लिँदा नर्थ लिने भन्ने होइन, युनिट नर्थ लिएर हेर्ने भएर भनेपछि त्यो युनिट नर्थलाई यो साउथले के गरे आफूतिर तान्यो हो, नर्थले उता रिपेल गर्यो भने कुन स्ट्रङ भन त? B1 स्ट्रङ। अनि B1 स्ट्रङ छ भने त रिजल्टेन्ट यतै आएन? हजुर सर। अनि त्यसमा कसरी 180 भयो त नि, m जहिले पनि साउथ टु नर्थ, m यता छ, अनि एक्जियल लाइनमा जतासुकै लिए पनि रिजल्टिङ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन त उही मोमेन्टकै डिरेक्सनतिर भयो कि भएन? भयो। तर सर B2 ले गर्दा 180 हुन्छ नि सर हैन? कस्तो रे?
B2 ले गर्दा के सर तानिरहेछ डिरेक्सन एम सर्च नर्थ हुन्छ तर तानिरहेछ उता फालिरहेछ उता सर अनि B2 ले गर्दा सर 180 हुन्न सर एन्टी प्यारलल रिजल्टेड पे टीले गर्दा लिने नीट हेर्ने हैन र नेट हेर्ने BA लाई चाहिँ M सम्म हेर्ने हो नि ए बाबु सुन न कान्छा तिमीलाई कसैले यता 10 न्यूटन फोर्सले तान्दियो उतातिरला -7 न्यूटन फोर्सले उता पुश गरिदियो तिमी कता मुभ गर्छौ त्यो त 10 न्यूटन तिर नै भइहाल्यो सर अनि त्यो उसले गर्दा यसले गर्दा भन्ने नै हुँदैन तिमी कता आयो त्यो हेर्ने कुरा हो नि अब हैन सर मैले नेटको कुरा गर्न खोजे हैन सर जस्तै B1 र साउथ टु नर्थ डिरेक्सन सेम भइहाल्यो 0 डिग्री नै भइहाल्यो नि सर अरु छुट्नै नलागे त त्यो एक्स्ट्रा हो भनेपछि अब सुन नेट फिल्ड यहाँ त तिम्रो यसको उसको भन्ने हुँदैन नि त नेट बार म्याग्नेटकै फिल्डको कुरा हुन्छ नि भनेपछि अब नेट बार म्याग्नेटको एक्सियल लाइनमा हुने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र मोमेन्टको एंगल कति BANM सर सेकेन्डमा B1 बढी 0 डिग्री छ BNM are acting in same direction are acting in same direction एउटै डिरेक्सनमा एक्टिङ छन् भन्छ कति एंगल parallel to each other parallel to each other कुरा बुझ्यौ यस सर हजुर भन अनि यस सर भनेको ए ल parallel to each other अब सुन न डेरिभेसन नै गर्दियौ कि डाइरेक्ट रिलेसन लेख्दियौ अब यस्तो सुन डाइरेक्ट रिलेसन धेरै डेप्थमा जाऊ अब म्याग्नेटिक फिल्ड इन्टु एक्सियल लाइनमा BA इक्वल्स टु अब B1 यसलाई गर्दिन्छु अर्कोको डाइरेक्ट गरिदिन्छु B1 - B2 भएको त थाहा पायौ नि हैन अनि B1 इक्वल्स टु तिमीलाई इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रिक फिल्ड थाहा छ नि E इक्वल्स टु KQ/R² हो कि हैन हो अब यहाँ के को ठाउँमा के हुन्छ भने मैले म्यु नट बाइ Q/R 4 पाइ अनि Q भनेको सानो याम लेखा पोल स्ट्रेन्थ लेखा भनेको के हैन हो सर अनि डिस्टेन्स हेर B1 भनेको कुनको फिल्डलाई यतातिरको पोइन्ट पाए रे मैले B1 भनेको त यो नर्थ पोलको फिल्ड हो कि साउथ पोलको या हेर्न खोजेको यो पी पोइन्ट पा नर्थ हो B1 भनेको नर्थको हो नर्थ पोल देखि त्यो पोइन्ट सम्मको डिस्टेन्स कति भयो D - L भएन यस सर D - L है त्यसमा यहाँ D - L को होल स्क्वायर लेखे मैले गुरु बुझौ D - L को होल स्क्वायर माइनस अनि म्यु नट बाइ 4 पाइ अनि m बाइ फेरि साउथ पोल देखि कति डिस्टेन्स छ D - L कि D + L D + L छ र त साउथ पोल देखि त D + किन यो पनि त यालो नि त हैन हो सर ल अनि दुईटाको क्याल्कुलेसन गर्दा तिमीहरुको के आउँछ भन्दा यसमा म्यु नट बाइ 4 पाइ त कमन आइसक्यो अनि त म्यु नट बाइ 4 पाइ m पनि कमन अनि माथि के आउँछ तिम्रो 4LD आउँछ तल D² - L² को होल स्क्वायर आउँछ कसरी थाहा भयो त क्याल्कुलेसन यस्तो भयो D - L + D + L D - L प्लस इन्टु D + L गर्दा D² - L² को पनि होल स्क्वायर भयो कि भएन हो सर भयो सर अनि माथि के हुन्छ भन्दा L² - उता प्लस L² कट हुन्छ D² - D² कट हुन्छ 2LD अनि यो माइनसले खोल्दा यता पनि 2LD भन्छ 2LD + 2LD कति 4LD अब सुनायो यहाँबाट D + L किन लिनु पर्यो कस्तो रे D + L D + L त हेर न यो साउथ को त कति डिस्टेन्स छ यो पोइन्ट साउथ पोल देखि + L नर्थ पोल देखि D - L भयो भने साउथ पोल देखि D + L भयो नि त यो पनि L हो नि हजुर सर बुझ्यो ल अब सुन अब यहाँबाट हेर त m * 2l भनेको मोमेन्ट हो कि हैन सर अनि साउथ देखि उतापटि गयो भने उसको पनि त नेगेटिभै हुन्छ हैन सर कस्तो रे साउथ देखि उता गयो भने यतापटि लेफ्ट तिर गयो भने लेफ्ट तिर गयो भने अब उसको भयो अनि अर्कोको प्लस त भइहाल्यो नि एउटाको ल साउथ देखि D - L गर्थे भने नर्थ देखि D + L भएन भयो सर हजुर बुझ्यो उइ त कति बुझेन सर सरोज अधिकारी बोन गर्नु न 4LD नै बुझेन सर कुन
OLD खोइ अहिले त म्याथ पढाउनु पर्ने भयो क्या अब तिमीहरूलाई d minus l सुन स्क्वायर d plus l स्क्वायर हो यो एलसीएम आयो अनि म्यु नट m कमन अनि d plus l को होल स्क्वायर माइनस d minus l को होल स्क्वायर अब खोलौं है त म्यु नट m by 4l कमन अनि यो d स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर यो त बुझ्यौ हैन बुझे सर बुझे अब d स्क्वायर प्लस 2ld प्लस l स्क्वायर माइनस ले खोल्दै जान्छु मैले d स्क्वायर माइनस माइनस प्लस 2ld प्लस l स्क्वायर भयो कि भने अनि र के माइनस l स्क्वायर यो कट्यो यो सँग यो कट्यो अनि 2ld प्लस 2ld 4ld अपन d स्क्वायर माइनस l स्क्वायर होल स्क्वायर अब त क्लियर भयो हैन क्लियर ल अब यसमा हेर m into 12 भनेको m माथि एकचोटी फेरि भन्दिनु न कुन भन्दैने त ba equal to b1 minus b2 भनेर त्यत्रो बुझाकै त्यही हो अहिलेसम्म अनि यो नर्थ पोल को मोमेन्ट फिल्ड यता b1 यता लागेको छ हो अनि साउथ पोल को b2 यता लागेको छ भने अनि ए बाबु यति नझुक्याउनु हो सारे भेक्टरमा त आलु छौ जस्तो लाग्यो मलाई त यो 50 न्यूटन छ यो 30 न्यूटन छ भने रिजल्टेन्ट कति हुन्छ के 180 डिग्री मा भएपछि 50 minus 30 हुँदैन र 90 न्यूटन हुन्छ त्यही गरे त हो नि मैले त्यो ल अनि बाँकी त फर्मुला हो अनि म्यु नट m अब हेर m इन्टु जुन यसमा के आउने भयो त m इन्टु क्यापिटल m लाई हामी के लेख्छौं m इन्टु 2l लेख्छौं नि हैन हो त्यसमा अब यहाँ मैले 2m लेखे 2m d अपन d स्क्वायर माइनस l स्क्वायर को होल स्क्वायर लेख्न पाए अब यस्तो भयो यानी अब हामी के गरौँ भन्दा फर सर्ट बार म्याग्नेट फर जनरल यो सर्ट बार म्याग्नेट को कुरा चाहियो सर्ट बार म्याग्नेट को केसमा के हुन्छ d इज भेरी भेरी ग्रेटर देन l एकदम यो l को कम्प्यारिजन मा l भनेको त यो हो र सर्ट छ भने यो l को कम्प्यारिजन मा d धेरै बढी छ l लाई इग्नोर गर्दियौ है सर्ट भने अब कुरा बुझौ त्यसो गरेपछि अब यहाँ के आउने भयो त यसबाट म्यु नट 2m by म्यु नट by 4 by 2m 4 by d क्यूब आइगा हेर त यो आयो यो भएको थाहा पायो यस सर ल ओ यो सम्झिने अब फर्मुला म्यु नट m म्यु नट 2m by म्यु नट by 4 by 2m by d क्यूब भन्न सम्झिने के है अनि इलेक्ट्रोस्ट्याटमा पनि एक्सियल लाइनमा कुनै डाइपोल माइनस q प्लस q छ एक्सियल लाइनको कुनै पोइन्ट पाउने फिल्ड इन्टेन्सिटी कति भन्यो भने e इक्वल्स टु त्यहाँ चाहिँ म्यु नट by 4 पाई लाई 1 by 4 पाई एप्सिलन के राख्ने भने मैले अनि m को ठाउँमा के राख्ने भनेर क्यापिटल m को ठाउँमा p हो 2p by r क्यूब अथवा d क्यूब जे हुन्छ त्यही राख भन्ने हो पुरो बुझौ एकैतिर पढ्ने के दुईतिर छुट्टा छुट्टी पढ्दा त नाम नलिने यसरी गर्न सक्छौ नि अब यो यस सर त्यसपछि अर्को छ इक्वेटोरियल लाइनमा सेकेन्ड माथि देख्नु इक्वेटोरियल लाइन और यसलाई हामी परपेन्डिकुलर बाइसेक्टोरल लाइन पनि भन्छौं इक्वेटोरियल लाइन और परपेन्डिकुलर बाइसेक्टोरल लाइन और broadside on position or 10b पोजिसन मा अब यसको केसमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट के आउँछ भन्दा यस्तो नि भयो के र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु बार म्याग्नेट यो कुन एउटा बार म्याग्नेट छ यसको यो नर्थ पोल यसमा हामी दुईटा पोल लियौं है नर्थ पोल यो बार म्याग्नेट अनि मोमेन्ट को डाइरेक्सन के हुन्छ रे ल यो साउथ यो नर्थ लिदे मैले मोमेन्ट को डाइरेक्सन साउथ टु नर्थ यो m भयो अब हामीले अहिले कहाँनेर निकाल्न खोज्दै छौं म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इक्वेटोरियल लाइनमा इक्वेटोरियल लाइन परपेन्डिकुलरली बाइसेक्ट गर्ने लाइनमा भनेपछि अब यो बार म्याग्नेटको यो लेन्थ l छ हैन
यो के लेख्नु भएको और पछि के लेख्नु भएको साइड बोथ साइड हो 10B पोजिसन 10B ब्रोड साइड कुन भन्यो ब्रोड साइड ए ब्रोड साइड लेख्नु भयो ब्रोड साइड अन पोजिसन भन्छ क्या अब यसलाई ब्रोड साइड इन्ड अन पोजिसन ब्रोड साइड पोजिसन भन्छ अनि यो पोइन्टमा लिनु छ भने यो डाइपोलको मिड पोइन्ट देखिको त्यो डिस्टेन्सलाई मैले अहिले डी भनेर लेखेँ अघि एक्जियल को डी लेखेको थियो नि अहिले परपेन्डिकुलर वाला डी अब सुन त इजी छ यहाँ पनि यहाँ यो पी पोइन्टमा युनिट नर्थ पोल छ भन्ने सपोज गर है अब त्यसपछि त्यो युनिट नर्थ पोललाई त्यो बार म्याग्नेटको साउथले के गर्छ अनि बार म्याग्नेटको नर्थले के गर्छ रिपेल गर्छ धक्का दिन्छ हो साउथले आफूतिर तान्छ हैन अनि यसलाई मैले एउटा कुनै बी भन्थे यसको यसले क्रिएट गर्ने फिल्ड बी भयो नर्थले के गर्छ अनि नर्थ र साउथ को बराबर स्ट्रेंथ लाग्ने त हो नि यहाँनिर किन बराबर स्ट्रेंथ लेन्थ पोल स्ट्रेंथ पनि सेम हो भन्छ अनि दुईटाको रिजल्टेन्ट यो होला भाइ पनि टक्क सिमेट्रिकली जाला बराबर भेक्टरको रिजल्टेन्ट यस सर 10 न्यूटन छ यो पनि 10 न्यूटन छ पनि यिनीहरुको रिजल्टेन्ट त सिधा ठ्याक्क मिड पोइन्टबाट जान्छ नि सिमेट्रिकली हैन हो अनि यो बीबी भनेर लेखे मैले बाइसेक्टर लाइनमा हुने बीबी अनि एम र बीबी बीचको एंगल भन त कति देख्यौ एम र बीबी बीचको एंगल एन्टी प्यारलल सर 180 एन्टी प्यारलल हो अघि एक्सियल मा कति देखाएको थियो 0 डिग्री यो त एकदमै सम्झिनु पर्ने पोइन्ट हो है एम बीबी एन्ड एमआर एन्टी प्यारलल टु इच अदर एन्टी प्यारलल टु इच अदर कुरा बुझ्यौ एन्टी प्यारलल टु इच अदर भनेको एंगल कति अपोजिट डाइरेक्सनमा एम जता छ बी त के हुने भयो ब्रोड साइडमा एम जता छ बी कता हुने भयो त्यतै कि त्यसको अपोजिट सर दुईटै बी चाहिँ सेम हुन्छ कस्तुरी बाबु यो एम ले इन रिपेल गर्ने र त्यो साउथ ले तान्ने चाहिँ इक्वल हुन्छ सुन न कान्छ किन भन्दा यो साउथ पोल को जति पोल स्ट्रेंथ नर्थ को पनि त्यति हो हजुर सर अनि यो नर्थ देखि यो पोइन्ट को डिस्टेन्स कति हो त लगाएर त डी स्क्वायर प्लस एल स्क्वायर रुट हो भने साउथ पनि त्यही डिस्टेन्स हैन र हजुर सर अनि डिस्टेन्स पनि एउटै स्ट्रेंथ पनि उही भएपछि त अनि के हुने भयो एउटै आएन फिल हो अब क्रिएट गरे पनि साउथले आफूतिर क्रिएट गर्यो तर यहाँ हुने फिल्ड त दुईटैको इक्वल भयो नि त त्यही भएर बीबी लेखे मैले कुरा बुझौ हजुर बुझे बीबी अनि बीबी र एम बीचको एंगल कति पायौ जस्ट अपोजिट छ एन्टी प्यारलल अब यसको क्याल्कुलेसनतिर म गइन है त जानु पर्छ पर्दैन नि हैन पर्दैन सिधै अब बीबी अघि हेर सर्ट बार म्याग्नेटकै केसमा डिल गरे हुन्छ म्यु नट बाइ 4 पाई सर 10B पोजिसन के सर 10B पोजिसन के सधैं परपेन्डिकुलर बाइसेक्टरै हुन्छ 10B पोजिसनलाई नै त्यही भन्ने नि अशोक है ब्रोड साइड 10B परपेन्डिकुलर बाइसेक्टरल हुने लाइनलाई नै 10B पोजिसन भना है हो तिमीलाई फेरि यसको धेरै डिफ्लेक्सन म्याग्नेटोमिटरमा बार म्याग्नेट राखेर गरिएको भनेर 10B भना हो त्यो त्यसै त्यतातिर नगए पनि यति चाहिँ बुझ्नु पर्यो है सर यो बीबी भनेको चाहिँ 10B लाई रिफर गरेको हो कस्तो रे सर यो 10B को पोजिसनमा म्याग्नेटिक फिल्ड रिफर गरे हैन बीबी भनेको त नोटेसन हो एउटा ब्रोड साइड भनेर बुझे पनि भयो बाइसेक्टरल भनेर बुझे पनि भयो 10B पोजिसन भन न अघि बीए भनेको एक्सियल पोजिसनमा भनेको थियो अहिले बीबी लाई बाइसेक्टरल पोजिसन त नोटेसन हो के ड्याश गरेर जे गरेर न बुझा कुरो त्यही हो है सर त्यो बी ले नै रिप्रेजेन्ट गर्छ कि जुनबाट नि गर्न पाइन्छ सर तिमीलाई मन लाग्यो ल एउटा काई के भनेर लेखा तर त्यो तिमीले आफूले के लेखेपछि के लेखेको भन्ने चाहिँ थाहा हुनु पर्यो है जनरली लेखिने हो क्या बी भनेपछि यति नचुकाउ न बी म्याग्नेटिक फिल्डलाई बी ले डिनोट गरिन्छ अनि ब्रोड साइड वाला पोजिसन भएको भए बी लेखियो एक्सियल वाला पोजिसन भएको भए ए लेखियो नोटेसनमा के अल्झिरहेको यार तिमीहरुलाई है बुझाउने हो ल सर बीबी र एटा बी को चाहिँ एंगल 60 डिग्री भन्नुभएको 180 भन्नुभयो के को माथिको के एन्टी प्यारलल भन्नुभएको अघि कहाँ थियौ र तिमी
सर यही थियो कि अनि बोलिरहेको थिएँ अनि ए कान्छा तिम्रो बिबी यसरी लाएको देखे हो होइन कि सर उता माथिको बी लिनु भयो कि तलको बी लिनु भयो कि कस्तो माथिको रिजल्टेन्ट बी हो नि हो हजुर सर तिमीले सोधेकै बुझिन के मैले कुन बी लिनु भएको माथिपट्टिको बी लिनु भएको यतापट्टि बी लिनु भएको त्यो भेक्टरमा पनि यो भन्ने हुन्छ रिजल्टेन्ट लिने हो तिमीलाई कसैले यता 10 न्युट्रनले तान्यो कसैले यता 10 न्युट्रनले तान्यो भने तिमी उसले तानेको तिर जान्छौ कि यसले तानेको तिर जान्छौ कि यो मैले बुझे कि बुझे भेक्टरमा त खै छैन है भेक्टर त ल म्यु नट बाइ 4 पाइ m बाइ d क्यूब आउँछ है भाइ बिनेर यो m बाइ अघि के आथ्यो बीए मा 2m by d cube यसमा m by d cube यति पोइन्ट माइन्डमा राख यो भन्दा धेरै डेप्थमा नजाऊ मैले क्याल्कुलेसन तिमी लगिन अहिले तिमीलाई यसमा अब सुन त सोधिहाले पनि यो सोधिदिन सक्ने पोइन्ट छ ल b a र bb को रेशियो के हुन्छ b a र bb को रेशियो 2:1 2:1 यो पोइन्ट सम्झिने है 2:1 अनि अर्को तिमीले यहाँनिर सम्झिनु पर्ने पोइन्ट डिस्टेन्स सँगको रिलेसनमा दिन सक्छ के जस्तै के भन्दिन्छ भन्दा कुनै बार म्याग्नेटको फर सर्ट बार म्याग्नेट फर सर्ट बार म्याग्नेटको एक्सियल भन्नुस् कि इक्वेटोरियलमा इन एक्सियल लाइन अब म्याग्नेट यसमा एक्सियल लाइन यक्स डिस्टेन्समा एक्सियल लाइनको यक्स डिस्टेन्समा आउने फिल्ड बी छ भने 2x डिस्टेन्समा आउने फिल्ड कति होला भनेर यसरी सोध्छ के कुरा बुझ्यौ मैले भनेको एक्सियल लाइनको x डिस्टेन्समा आउने फिल्ड b छ 2x डिस्टेन्समा आउने फिल्ड कति होला b डैश भनेर सोध्छ कति होला त 8:1 सर 8:1 यो हो के बाबु मेन पोइन्ट के गर भन्दा डिस्टेन्ससँग फिल्डको रिलेसन कसरी लिन्छौ भन्ने कुराले म्याटर गर्छ के हेर न एक्सियल होस् कि बाइसेक्टरल होस् डिस्टेन्ससँग फिल्डको रिलेसन त इन्भर्स क्यूब लेखेको देख्यौ हेर न उसमा भयो 2m by d क्यूब यसमा भयो m by d क्यूब जस्ट डिस्टेन्स र फिल्डको रिलेसन इन्भर्स क्यूब त देख्यौ नि हैन हो सर हजुर सर यति आइडिया दिन खोजेको तिमीलाई क्वेशन सोधे पनि यो टर्ममा है सोधिदिन सक्ने b1 अपन b2 इक्वल्स टु के गर्छौ त अब d2 अपन d1 क्यूब गर्ने मतलब अब d2 2x अपन x क्यूब गरेर यो रिलेसनमा अब b1 र b2 को रेशियो 8:1 गर्नु पर्यो भन्ने सिकाउन खोजेको यो आन्सर दिने है कुरो बुझ्यौ थाहा भयो हजुर सर थाहा भयो सर सर अघि नै हामीले त्यो लेखेको नि बी ए बाइ बीबी को रेशियो 2:1 त्यसमा सर अप्सनमा यदि -2:1 दिन्छ त्यो झन् अप्रोप्रिएट हुन्छ नि सर त्यो हुन्छ त्यसरी दिदैन बाबु तिमीले भनेको लजिक त ठिकै हो किन भन्दा तिमीले अब एक्सियलमा मोमेन्ट तिर हुन्छ बाइसेक्टरलमा यता हुन्छ माइनस गर्न हुन्छ तर त्यसरी दिदैन त्यो यहाँ म्याग्निट्युडकै कुरा गरिएको छ बाबु है ए ल सन नेग्लिजिबल गरे ल अब जस कति स्ट्रेन्थ एउटाको सेम डिस्टेन्समा एक्सियलमा हेर्दा र सेम डिस्टेन्समा बाइसेक्टरलमा हेर्दाखेरि अब कति रेशियो आयो भने पनि 2:1 को रेशियो आयो के एक्सियल टु बाइसेक्टरल कुरा बुझ्यौ यस सर यसमा जस डिस्टेन्ससँग इन्भर्स क्यूब राख्नुपर्छ भन्ने कुरामा एकदम ध्यान राख है यो नचुक्यौ है सर त्यो डिस्टेन्स जति नै दिन सक्छ हैन कस्तो रे डिस्टेन्स सर जति नै दिन सक्छ हैन डिस्टेन्स त मेन इम्पोर्टेन्ट नै भयो नि बाबु एक्सियलमा जता मोमेन्ट त्यतै फिल्ड बाइसेक्टरलमा जता मोमेन्ट त्यसको अपोजिट फिल्ड भनेर त एकदम थाहा पाउनै पर्यो बाबु है ए हुन्छ अनि सुन अब यसमा कुनै जनरल पोइन्टको फर्मुलामा त्यसरी गइराख्नु त पर्दैन इन जनरल पोइन्ट भन्ने बुझ्छौ पनि यस्तो हेर जनरल पोइन्टमा कुनै जनरल पोइन्ट भनेको एक्सियल पनि कुरा नगर्ने बाइसेक्टरल पनि कुरा नगरिकन गर्यौ भने त्यति बेला बी हुन्छ भाइ पनि म्यु नट बाइ 4 पाइ अनि m बाइ d क्यूब अनि 1 + 3 cos स्क्वायर थीटा आउँछ के भाइ पनि क्याल्कुलेसन गर्दा अब तिमीलाई मैले यो यसरी यो पढ्न सजेस्ट किन गर्दिन भन्दा मैले सिधै के गराइदिए भन्दा एक्सियलमा
एक्जियलमा म्यु नट भएर न अब इन एक्जियल हेर यो डाइरेक्ट रिलेसन नै राखिदिसकेपछि यो किन गर्छौ इन एक्जियल लाइनमा थीटा कति 0 डिग्री राख्दिने थीटा 0 हुँदा फेरि यो एम र बी बीचको एंगल होइन नि यो थीटा भनेको पोजिसन भेक्टर र मोमेन्ट बीचको एंगल हो कुरो बुझ्यौ यो जुन तिमीले लिएको आर र एम बीचको एंगल हो के आर र एम बीचको एंगल एक्जियलमा कति छ 0 छ हैन बी इक्वल्स टु कति आउँछ हेर त म्यु नट बाइ 4 पाई अनि cos 0 1 3 + 1 4 को रुट 2 म्यु नट 2m बाइ d क्यूब आइ आएन बुझ्यौ अनि किन मोमेन्ट यतै छ एक्जियल लाइनको डिस्टेन्स d पनि यतै छ d र अनि मोमेन्ट बीचको एंगल हो के त्यो पोजिसन भेक्टर भन्छ यसलाई थीटा त्यसैले अनि इन इक्वेटोरियल लाइनमा के हुने भयो अलि माथि हुनु इक्वेटोरियल लाइनमा भन त इक्वेटोरियल लाइनमा 180 हुनु हैन नि बाबु तिमीले एम र बी बीचको एंगल भनेको छु मैले एम र एट त्यो डिस्टेन्स 90 डिग्री लिने हो सर एम त यो थियो अनि बाइस्टलमा त पोजिसन यो भयो भने त पोजिसन जुन डी छ नि डी र एम बीचको एंगल 90 भएन हो बाइस्टलमा 90 भयो यो 90 हुँदा अब एम के आउने यहाँ बी के आउने भयो बीबी म्यु नट बाइ 4 पाई अब उताको रुट 1 लिनु हैन एम बाइ डी क्यूब आएन सिधै भयो ल यसरी यता जान म सजेस्ट गर्दिन किन तिमीलाई दुईटा रिलेसन सिकाइसकेको छु नि मैले है कुरा बुझौ यस सर ल फेरि सरले यो भन्दिनु भएन यहाँ त यो पनि रहेछ नि बुकमा भनौला भनेर मात्र म त्यति बोलेको है यसको लागि कुरा बुझौ ल अब सुन यसमा यो त तिमीले फिलको कुराहरु त यति बुझ अनि डिस्टेन्स अनि हल्का माथि गर्दिनु हजुर हल्का माथि गर्दिनु अझै सर यो डिस्टेन्स सर त्यो 90 डिग्री वाला एकचोटी फेरि भन्दिनु न कुनलाई त्यो 90 डिग्री वाला ए 90 त यस्तो हो के बाबु एक्जियल लाइनमा मोमेन्ट र ल मोमेन्ट यता छ एक्जियल लाइनमा डी पनि त्यतै लियो भनेपछि त थीटा 0 भयो अथवा यता लिए 180 जेले पनि उही 2 आउने त हो नि यहाँ त √4 भएर है यस गर्दिनु अनि तर बाइसेक्टरलमा मोमेन्ट यसरी छ भने अनि थीटाको एंगल कता लियो पोजिसन कता यो भयो अनि यो पोजिसनले एम सँग कति एंगल बनायो बाइसेक्टरलमा यस सर त्यो गरेको के है कुरो बुझौ यस सर अब सुन डाइपोल इन्टरेक्सनमा डाइपोल इन्टरेक्सन सुन न यो सबै तिमीले इलेक्ट्रोस्ट्याटमा पनि सबै रिभाइज भयो के मैले के भनेको छु एम को ठाउँमा के राख पी अनि स्मल एम को ठाउँमा के राख यू अनि त्यही इलेक्ट्रोस्ट्याट प्राइभर नै भएको छ नि के रे बाबु हाम्रो त CM5 मा प्राय नै भएको छैन सर हाम्रोमा नि भएन सीएममा पनि भएको छ सर सुन न त्यहाँ हुँदा कुरो छँदैछ तर तिमीले यसरी रिलेट गर भनेर मात्र सिकाएको के मैले अहिले है ओके सर ल डाइपोल इन्टरेक्सनमा के हुन्छ भन्दा भाइ यसमा पनि धेरै त होइन तिमीलाई त फोर्सको रिलेसन डिस्टेन्स सँग भन्ने टर्ममा सोधिन सक्छ के ल यो कुन एउटा बार म्याग्नेट छ भाइ पिनहरु यसको मोमेन्ट m1 छ यो अर्को बार म्याग्नेट छ यिनीहरु कोएक्सियली छन् मतलब एउटै एक्सिसमा छन् है दुईटा बार म्याग्नेट छन् यिनीहरु कोएक्सियली एउटै एक्सिसमा छन् हेर एउटै एक्सिसमा कोएक्सियली छन् भनेको एउटै एक्सिसमा छन् है दुईटा बीचको सेपरेसनलाई हामी स्मल d राख्यौं सेपरेसन बिट्विन देम इज d अब यस्तो हुन्छ के भाइ पनि यसमा एउटाले अर्कोमा लगाउने फोर्स एउटा बार म्याग्नेटको अर्को बार म्याग्नेटमा लगाउने फोर्स F = म्यु नट बाइ 4 पाई 6m1 into m2 बाइ d to the power 4 आउँछ भाइ पिनहरु है अब यसमा तिमीले अब यसरी यो कन्टेन्ट नबनाऊ फोर्स इज एउटा बार म्याग्नेटको अर्को बार म्याग्नेटमा लाग्ने फोर्सको रिलेसनलाई डिस्टेन्ससँग जोडेर दिन्छ त्यति बेला यति भाइ बहिनीहरु मैले यो भनेको जति भनेको छु त्यो भन्दा हेर्न नलाग्दै नलाग है भाइ बहिनीहरु त्यो तिमीहरु पढ्ने कुरा कति पढ्ने भन्ने कुराले पनि झुक्किन्छौ के यो रिलेसन याद होस् है कुरा बुझौ सर त्यहाँ स्मल एम हुन्छ हैन कुनमा हैन स्मल एम हैन ठुलै एम हो है ठुलै अनि एउटा डाइपोलको P1 डाइपोलको अर्को P2 डाइपोलमा लाग्ने फोर्स हो भने इलेक्ट्रोस्ट्याटमा पनि एक्सियल लाइनमा हेर्दा मैले अहिले एक्सियल लाइनमा कुरा गरेको छु है केमा दुईटै एक्सियली राख्दा
दुईटै बार म्याग्नेटहरु कसरी छन् अहिले? बोथ बार म्याग्नेट्स आर एक्सियल पोजिसन कोएक्सियली छन् के यिनीहरु कोएक्सियली पोजिसनमा छन्। अनि इलेक्ट्रोस्ट्याटमा पनि P1 र P2 को केसमा C के भाइ बहिनीहरु फोर्स इन एक्सियल लाइनमा यसमा अनि K अनि 6 P1 P2 भाइ उयो R अथवा D जे लेख्छौ त्यही डिस्टेन्सको कुरा D टु द पावर 4 यसो गर्ने हो के है भाइ बहिनीहरु। हेर त सिधै तिमीलाई इलेक्ट्रोस्ट्याट पनि धेरै रिभाइज भइराछ यहाँ सँगै। अनि ए छ सर यतातिर के रे बाबु? ए भनेको कोएक्सियली राख्दा भनेको अरु केही होइन है। FA ए मतलब दुईटा एक्सियली हुँदा भनेको मैले है सर। त्यो एफए कसरी त्यति आउँछ सर? त्यो भन्नु पर्छ कि दुईटा अब यो एउटा बार म्याग्नेट छ अर्को बार म्याग्नेट छ यिनीहरु म्युचुअली परपेन्डिकुलर छन्। म्युचुअली परपेन्डिकुलर हुँदा एउटाले अर्कोसँग परपेन्डिकुलर हुँदा यसको मोमेन्टलाई मैले m1 भने यसको मोमेन्ट m2 अहिले के छन् कोएक्सियली छन् कि म्युचुअली परपेन्डिकुलर? म्युचुअली परपेन्डिकुलर। अब म्युचुअली परपेन्डिकुलर हुँदाको केसमा म्युचुअली परपेन्डिकुलर भएको केसमा फोर्सकै कुरा गर्थे आखिर डिस्टेन्ससँग मात्र लिने हो लिन त। यसको फोर्सको फर्मुला आउँछ F इक्वल्स टु F परपेन्डिकुलर हुँदा म्यु नट बाइ 4 पाइ अघि 6 थियो भने यसमा 3 आउँछ है भाइ बहिनी 3m1 m2 बाइ d टु द पावर 4 यति पोइन्ट माइन्डमा राख। अरु के यसमा यति पनि यो फर्मुला पनि पर्दैन के भाइ बहिनी फर्मुला लायो होइन कि तिमीले एक्सियल होस् कि म्युचुअली परपेन्डिकुलर होस् फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु डिस्टेन्स टु द पावर 4 यो हो के भाइ बहिनी। क्वेशन सोधिहाल्यो भने यो सोध्ने हो बुझ्यौ? त्यो फर्मुला याद गर्नु पर्दैन सर? पर्दैन फर्मुला याद गर्न लाग्ने होइन तिमीले फोर्स इज अब एउटा बार म्याग्नेटको अर्को बार म्याग्नेटमा फोर्स लिँदाखेरि यो रिलेसन एप्लाई गर्न चाहिँ सिक्नु पर्यो। यसरी दिन्छ two short bar magnets are initially at separation Yox, then one exerts force force to another if the separation between them is double अथवा half बन्देला। separation between them is दुईटा बीचको सेपरेसनलाई हामी के गर्यौं ल separation between them is double the new force will be भनिदिन्छ F dash। अब रिलेसन राख्दाखेरि के गर्छौ भन्नेले मात्र म्याटर गर्ने हो के भाइ बहिनीहरु। F dash ए को यो दुष्ट फेरि छ ल F by F dash लाई के गर्छौ सुन त F by F dash ला अब इन्भर्स पावर 4 भने हैन अब 2x अपन x टु द पावर 4 गर्दिने भाइ बहिनी। यति रिलेसन यो हो के तिमीले दिमागमा सेट गर्नुपर्ने कुरा बुझ्यौ? अब भाइ बहिनी कुरा बुझ्यो कि बुझेन भन त? बुझ्यो सर। त्यही सिधै यति अब सक्छौ नि यो पोइन्टलाई? सर त्यो म्याग्नेटिक मोमेन्टको डाइरेक्सन के है एन्टी प्यारलल भयो भने के हुँदैन? फर्स्ट अब त्यो म्याग्नेटिक मोमेन्टको डिरेक्सन देउन उसको कुरा भन त। त्यो म्याग्नेटिक मोमेन्टको डिरेक्सन यदि एन्टी प्यारलल भयो भने पनि के हुँदैन? कोसँग केमा एन्टी प्यारलल बाबु? यो कोएक्सियल कन्डिसनमा एकै फरक पर्छ डिस्टेन्सले कुरा गर्ने हो अब यहाँ है बुझ्यौ? ट्र्याक्टर रिपेल मात्र त फरक मैले भन्न खोजेको यसरी भने यसको यसरी हुँदा होस् कि सर यसको यता हुँदा उसको उता हुँदा होस् भन्न खोजेको हैन? हो सर हो। हैन केही हुन्न बाबु त्यसले डिस्टेन्सले म्याटर गर्छ आखिर रिलेसन लगाउँदा आउने त्यही नै हो है। ए हस् सर। ल अब यसमा हेर त लेख्न दिन्न एक्सियलमा किन 6 भएको भन्दा एक्सियलमा त एउटाको फिल अर्कोमा लाग्ने हो नि या फिक्स टु एमबी गर्छौं के हामी एमबी गर्छौं अनि एक्सियल लाइनमा लाग्ने फिल त 2m/d³ थियो हो तर उसमा 2 हुनाले 2 * 2 6 भएको यसमा 22 मा m मात्र हुनाले त्यहाँ 3 आएको त्यो क्याल्कुलेसन चाहिँ अहिले मैले लगिन के तिमीहरुलाई त्यो बेकार लफडातिर किन जान्छौ नचाहिने कुरातिर है बुझ्यौ? सो दुईटा म्याग्नेटको मोमेन्ट र डिस्टेन्स दियो भने ठ्याक्कै यही मात्रै लाउँदा हुन्छ हैन अरु केही हेर्नु पर्दैन हैन? परेन त्यो पनि पर्दैन बाबु तिमीलाई एउटाले अर्कोमा लगाउने एउटा बार म्याग्नेटको अर्को बार म्याग्नेटमा लाग्ने फोर्स पहिला के x डिस्टेन्समा हुँदा यति थियो डिस्टेन्स हाफ डबल अथवा यति टाइम्स बढाइयो भने तिमीलाई यति पोइन्ट माइन्डमा सेट गर त सरले एउटा बार म्याग्नेटको अर्को बार म्याग्नेटमा लाग्ने फोर्सलाई डिल गर्न इन्भर्स पावर 4 भन्नु भएको थियो भन्ने मात्र सेट गर न दिमागमा है। यस सर यही सिकाए त मैले क्वेशन जस्तै लेखेर त सिकाए नि
जस्तो अब यो फोर्स तिमीलाई न्युमेरिकली त यो फोर्सलाई 16 न्युटन थियो भने अब 2x डिस्टेन्स बनाउँदाको फोर्स कति होला भन्ने त्यही अब f को ठाउँमा 16 लेख्ने यहाँ गरे f डैश आउँदैन त यो के कुरा है ल अब त्यसमै बार मैग्नेट इज प्लेस्ड इन द रिजन अफ यूनिफॉर्म फील्ड है बार मैग्नेट प्लेस्ड इन द रिजन अफ कस्तो रिजनमा राख्ने कुरा गरौँ इन द यूनिफॉर्म एकदम जति हेर है भाइ बहिनी मैले यो गराएको भन्दा यति मात्र एकदम मजाले बुझे यति त थाहा हुनै पर्ने पोइन्ट छ है इन द रिजन अफ यूनिफॉर्म मैग्नेटिक फील्ड यूनिफॉर्म मैग्नेटिक फील्ड भएको रिजनमा बार मैग्नेट राख्दाको केसमा अब यस्तो भयो भाइ बहिनीहरु यूनिफॉर्म फील्ड भनेको कुनै दुईटा मैले बार मैग्नेट यसमा सर अलि माथि गर्दिन न अलि माथि साथ दिनु भयो भइरहन्छ ल सुन कुनै एउटा यी पर्मानेन्ट म्याग्नेट हुन् यो पर्मानेन्ट म्याग्नेट किन लिए भन्दा मैले यो यहाँ फिल प्रोभाइड गर्न ए दुई लाइन पखाने कान्छ ओहो लास्टमा देखाउनुहुन्छ त भयो ल लास्टमा देखाउँछु बाबु अब लास्ट त हुन्न छ नर्थ पोल डाइरेक्सन के हुन्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन नर्थ टु साउथ यसले बी फिल्ड प्रोभाइड गर्यो अब यहाँ तिमीले एउटा बार मैग्नेट राख्यौ के भाइ बहिनीहरु र कुनै बार मैग्नेटलाई यसमा यसरी राखिदियो भने यो फिल्डमा ल बार मैग्नेट यसरी राखिसकेपछि यो बार मैग्नेट छ अनि यसको लागि यो बार मैग्नेटको भाइ बहिनीहरु यो नर्थ पोल भयो अनि यो बार मैग्नेटको साउथ पोल अनि सुन है अनि यसको मोमेन्ट त साउथ टु नर्थ भन्ने कुरा त म धेरै बोलिसके अनि यो डिस्टेन्स को त यो इफेक्टिभ लेन्थ भएन यो 12 लियौ अनि मोमेन्ट पनि कता भयो मोमेन्ट पनि त यतैतिर रह्यो नि अनि मोमेन्ट र फिल्ड बीचको एंगल कति यो थीटा कुन एंगल बुझ्छौ थीटा इज एंगल बिट्विन एंगल बिट्विन नॉर्थ एंगल बिट्विन m एन्ड फिल्ड b भनेको त्यो बार मैग्नेटलाई राखिएको जुन फिल्ड प्रोभाइड गरेर राखिएको छ नि यूनिफॉर्म फिल्ड त्यो फिल्ड र बार मैग्नेटको मोमेन्ट बीचको एंगल थीटा अब सुन न यहाँनिर के हुने भयो भन्दा यो नर्थ पोलमा फोर्स कता लाग्छ यता लाग्ने भयो हैन फोर्स हो रिपेल हुन्छ यस सर यो फोर्स अनि यो साउथ पोल तिर यता लाग्छ नि त हैन फोर्स यस सर यो दुईटा फोर्स लागेको बुझौ यस सर अनि तिमीलाई इलेक्ट्रोस्ट्याटको टर्मबाटै सम्झिनु का युज टु नभई F = QE थाहा छ नि हैन हाँ सर अनि QE थाहा छ भने Q को ठाउँमा मैले यहाँ म्याग्नेटमा के राख भनेको छु M स्मल m अनि E को ठाउँमा B हो कि हैन हो यो फोर्स MB भयो अनि यो फोर्स पनि के भयो MB किन अब दुईटैको पोल डिस्टेन्स सेम छ फिल्ड पनि युनिफर्म छ भने त MB भयो कि भएन भाइ बहिनी अनि भन न त नेट फोर्स कति भयो नेट फोर्स 0 किन हेर न यो जति फोर्स हो यो त्यति नै फोर्स हो भने नेट फोर्स कति भयो नेट फोर्स 0 हुने भयो नेट फोर्स 0 भयो अब यो नेट फोर्स 0 त भयो फोर्स नेट जान राख्न यो पोइन्ट सुत्दिने पोइन्ट हो बार मैग्नेटलाई युनिफर्म फिल्ड भएको रिजनमा राख्यो भने नेट फोर्स विल बी 0 अनि सुन न अब यो ढिकीचाउ खेल्छ कि खेल्दैन के भनाउ त ढिकीचाउ खेल्छ भने सर खेल्यौ नि यो ढिकीचाउ खेल्छ कि खेल्दैन अब यता घुम्ने यो यता घुम्ने हुँदैन र टर्क भनेको के मैले यहाँ टर्क कन्सिडर गर्ने कपल कन्सिडर गर्यो नि हैन त्यसको अब टर्क इक्वल्स के होला टर्कको फर्मुला थाहा छ भाइ बहिनीहरु प्रोडक्ट अफ इच फोर्स एन्ड perpendicular between these two force हो force into perpendicular distance अब यो भने अब यो दुईटा फोर्स बीचको परपेंडिकुलर डिस्टेन्स हेर त यो दुईटा फोर्स बीचको परपेंडिकुलर डिस्टेन्स भनेको भाइ बहिनीहरु मैले यहाँ लिए नि परपेंडिकुलर डिस्टेन्स यो हो कि नि हो
हो सर हजुर सर अनि यो थीटा हुँदा यसलाई पनि थीटा भनेर लेख्न पाइँदैन पाइन्छ पाइन्छ अनि त्यसपछि यो डिस्टेन्स 12 sin थीटा भएन भयो किन हाइपोटेनियस त 12 छ नि त म्याग्नेट है अब त्यसपछि फोर्स mb भयो अनि परपेन्डिकुलर डिस्टेन्स 12 sin थीटा लेखेको बुझौ बुझ्यो अनि m into 12 भनेको ठुलो m हो ठुलो mb sin थीटा याद गर यो टर्क को फर्मुला अब टर्क इक्वल्स टु mb sin थीटा थाहा पायौ टर्क इक्वल्स टु तिमीले उता डिफ्लेक्सन ग्याल्भानोमिटर मा पढायो नि बिना sin थीटा भनेर पढेको याद छ कि खाइदियौ याद छ बिना अनि यहाँ हेर बितव्य अब यो in हेर त म्याग्नेटिक मोमेन्ट भनेको के रहेछ त फर्मुला in a छ हो सर ओ यहाँबाट आयो नि त in a मिना बिना सिकाएको थिएँ नि मैले हैन हो ल यो भयो in n त n टर्न्स भयो भने भनेर हो यसमा अब mb sin थीटा बुझ्यो यो सर बिना cos थीटा हो कि बिना sin थीटा हो र एकेटो sin थीटा हो एंगल कुनसँग लियौ प्लेन सँग पुरो बुझ्यौ प्लेन cos थीटा लिने त यस्तो हो के केटो cos थीटा लिने भनेको प्लेन को नर्मल सँग हो नर्मल प्लेन सँग थीटा बनाएन मैले त्यो बेला पनि प्लेन सँग थीटा लिने कान्छ अनि प्लेन को नर्मल सँग भन्यो भने 90 माइनस थीटा भयो अनि sin 90 माइनस थीटा हुनाले cos थीटा भएको कान्छ ओके यस सर नर्मली sin थीटा लिने हो त्यो प्लेन सँग त थीटा लिन्छ त अनि सिधै अनि बिना sin थीटा सिकाएको हैन मैले त्यहाँ सर m इक्वल टु इना कसरी भयो त्यो भन्नु नेटै गर्छ कस्तो रे m इक्वल टु इना लेख्नु भएको छ नि m इक्वल्स टु इना in ए किन यहाँ आएन यो b को ठाउँमा b छँदै छ अनि m को ठाउँमा के आयो कान्छ इना एना त यस्तो हो के यो n टर्न्स भएकोमा पो इना हो नत्र त सिंगलमा त i ए त हो नि हैन सिंगल टर्न ल तर हुन त यसमा टर्न्सहरुले म्याटर गर्दैन हैन किन मुभिङ कोइल ग्याल्भानोमिटरमा धेरै टर्न चाहिँदैन यस्ता होइन हैन मतलब यो म्याग्नेटमा त कहाँ टर्न म्याग्नेटमा त केको टर्न आयो त नि एउटा बार म्याग्नेट हो सिधै नेट त साइडको के भन्नुभएको नेट फोर्स 0 कसरी अनि सर नेट फोर्स 0 भएपछि पनि टर्क लाग्छ त्यसमा भनेर सुन न फुच्ची तिमी पनि कति हावा निस्क्यौ यार टर्क रोटेशनल मोसन नै पढेनौ जस्तो लाग्यो अनि एउटा फोर्स यता छ अनि अर्को ढिकी च्याउ खेल्यौ यहाँबाट भन्छ यो के हुन्छ ड्याङ यसरी घुम्दैन र बना हुन्छ सर हैन प्लेसमेन्ट फोर्स 0 हुन्छ सर नेट फोर्स 0 टर्क त छ यताको 90 माइनस थीटा के भन्नुभएको त फर्स्ट तिम्रो त्यो प्ले यसो हो के बाबु ल जस्तै यो कुनै प्लेन छ प्लेन सँग लियो भने थीटा अनि प्लेनको यो प्लेनको आफ्नै नर्मल हो ल सुन अनि प्लेनको नर्मल सँग यसरी बुझ त यो प्लेनको नर्मल हो अनि प्लेनको नर्मल सँग एंगल लियो भने यो के भयो यसरी प्लेनको नर्मल जस्तै प्लेन सँग थीटा लियो भने प्लेनको नर्मल सँग 90 माइनस थीटा भएन त टर्क मा त्यो उसमा ग्याल्भानोमिटरमा भनेको थिएँ नि मैले जस अब सम्झिराख त टर्क कति mb sin थीटा अनि यसमा इफ सुन है इफ थीटा 0 ल थीटा 0 थियो भने टर्क कति यसको मिनिङ बुझौ यो फिल्ड छ अनि यहाँ बार म्याग्नेटलाई तिमीले यसरी राख्यौ बार म्याग्नेटलाई यसरी राख्यौ कि अब यसको हेर न साउथ नर्थ पोल छ यो अनि फोर्स पनि यसरी लाग्ने गरी भयो भने यो फोर्स भयो भने यहाँ टर्क होला नो सर त्यही भनेको क्या यसको मिनिङ कुरो बुझौ अनि इफ थीटा 180 हुँदाखेरि पनि त टर्क 0 भयो नि भएन त्यसको मिनिङ यस्तो भयो ल फिल यो थियो अब यहाँ राख्यौ तिमीले बार म्याग्नेट यो बार म्याग्नेट राख्यौ नि अब यसको साउथ पोल यो नर्थ पोल यो हुने गरी राख्यो भने हेर न m र b बीचको एंगल कति भयो अहिले m र b बीचको एंगल 180 भएन नर्थ पोलमा यता फोर्स साउथ पोलमा यता फोर्स हुँदा नेट फोर्स पनि 0 टर्क पनि 0 भयो कि भएन सर थीटा इक्वल टु एकचोटी 0 भन्दिनु के रे
थीटा इक्वल टु 0 अनि फिल यता छ मोमेन्ट पनि त्यतै भयो भने थीटा 0 भएन यस सर भयो ल अब यसमा त्यही भएर थीटा 0 हुँदा अथवा 180 हुँदा यसरी अब यो पोइन्ट सम्झिने इफ magnetic dipole is placed in the region of magnetic dipole is placed in the region of uniform field important question of placed in the region of uniform field भएको रिजन मा राख्यो भने नेट फोर्स 0 only torque always 0 Non-zero. force always 0 always 0 torque non-zero यसो बुझ्न 0 पनि त भयो नि हैन र ए may or may not be sir मूर्खहरु तिमीहरु पनि हाउ रिसो टर्क may not be 0 may not be 0 धेरै तर may be 0 पनि त आयो नि हो सर एन्टी प्यारलल हुँदाखेरि आयो यति कुरा बुझ्नौ भने त हावा खायो भने त तिमीहरु यत्रो सिकाछु मैले है ओके सर एउटा बार म्याग्नेटमा जहिले पनि डाइपोल हुन्छ हैन अनि तर त्यो इलेक्ट्रोस्ट्याटिक्समा हेर्दाखेरि चाहिँ त्यो चाहिँ एक्जिस्ट लास्ट लेख्न नै दिनु भएन लास्टको लेख्न सर एकछिन ल डाङ्गे लास्टको लेख्न दिनु न यो लेख्दै अब स्क्रिनशट त्यहाँ पुगा त लेखौला सर यो अरु त लेखिसकेको लास्टमा के भन्नु भएको थियो सर ल म तल जाऊ अब जान्नु सर हुन्छ सर जाऊ तल जाऊ लेखिसके होला सर हुन्छ सर जाऊ स्क्रिनशट गराउँदै अनि लास्टमा एक्सप्लेन गरिदिनु सर हुन्छ सर जाऊ अयो फेरि अरूले सर माथि भन्छौ के सर त्यो इलेक्ट्रिक डाइपोल र म्याग्नेटिक डाइपोलको बारेमा एकचोटि भनिदिनु न इलेक्ट्रिक म्याग्नेटमा अलवेज डाइपोल हुन्छ इलेक्ट्रिकमा मेबी आर मे नट बी अहिले भन्छु म पहा लेखेर सर धेरै माथि हो के सर अन्त धेरै माथि भयो सर माथि धेरै माथि गर्नु न सर लङ एक्सिस माथि हाल्यौ कहाँ हेडलाइन यहाँ देखियो भयो सर हजुर भन्न कान्छ सर तपाईले त्यो म्याग्नेटको डाइरेक्सन आउटसाइड नर्थ टु साउथ भन्नु पनि त्यसको बारेमा चाहिँ अलि भनिदिनु न सर अलि त्यो चाहिँ कहाँ युज हुन्छ कस्तो ठाउँमा एप्लिकेसन हुन्छ त्यसको लाइन्स अफ फोर्स के हुन्छ नर्थ पोलबाट निस्केर साउथमा जाने हैन हजुर लाइन्स अफ फोर्स के नर्थबाट निस्केर साउथमा जान्छ हो अनि लाइन्स अफ फोर्समै खिचिएको टेन्जेन्टले फिल्डको डाइरेक्सन देखाउने हैन ए हो सर हो अनि कताबाट निस्क्यो त ए सत्यो सर काला सही